नमस्ते, म कर्मा तामाङ। आशा छ यहाँहरू सबै सुरक्षित हुनुहुन्छ। शुक्रबार राष्ट्रपति विद्या देवी भण्डारीले 63 पानी सरकारको एक वर्षीय नीति तथा कार्यक्रम संसदमा पढेर प्रस्तुत गर्नुभएको थियो। आज हामी यही नीति तथा कार्यक्रम बारे छलफल गर्दैछौँ। हामीसँग हाम्रा वक्ताहरू हुनुहुन्छ, भोजराज पौडेलजी, उहाँ अर्थशास्त्री हुनुहुन्छ। त्यसपछि सनम चित्रकारजी हुनुहुन्छ, उद्यमी र व्यवसाय सल्लाहकार हुनुहुन्छ, र साथै दिनेश प्रसाईजी, उहाँ समाजशास्त्री र उद्यमी हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मैले कार्यक्रम सनमजीबाट सुरु गर्न चाहे। अहिले हामी सबै बन्दाबन्दीमा छौँ, संक्रमितको संख्या बढ्दैछ। हिजो पहिलो पटक संक्रमणबाट निधन भएको समाचार आएको छ, र सम्भवत आज दोस्रोको पनि मृत्यु भएको समाचार आएको छ। यस्तो अवस्थामा अहिलेको कोभिडको असर नेपालमा विभिन्न व्यवसायहरूमा के कस्तो परेको छ? यसको असर कुन हदसम्म पुग्छ जस्तो लाग्छ? अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा हेर्दाखेरि, र के अहिलेको जुन नीति तथा कार्यक्रम सरकारले ल्याएको छ, यसले अहिलेको हालको विषयलाई सम्बोधन गरेको छ कि छैन? सनमजी। धन्यवाद निम्तो दिनु भएकोमा। सबभन्दा पहिला त यो साह्रै नै अप्ठ्यारो परिस्थिति हो यो अहिलेको जुन कोभिडको हामीले जुन समस्या भोगिरहेका छौँ। अब हेर्ने हो भने सबैतिर नै यो समस्या छ, र नेपालको हकमा भन्यो भने हाम्रो जुन तवरले अहिलेसम्म हामीले व्यवसायहरू गरिआएका छौँ त्यसको पुरै हामीले तपाईँको तौर तरिका नै परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। तर अहिले जुन यो बन्दाबन्दी जुन सुरु भएको थियो, हामी लगभग हामी 55 दिन काटिसकेका छौँ बन्दाबन्दीको। यो दौरानमा हामीले हेर्ने हो भने व्यवसायीहरूले पक्कै पनि देखि नै रहनु भएको होला, एकदमै ठुलो अहिले समस्यामा परेका छन्। किनभने हामीले अब बेसिक रूपमा हेर्ने हो भने एउटा मोबिलिटी जस्तो बेसिक कुरादेखि लिएर यी यावत कुराहरूले अहिले ठुलो नै चपेटामा परेको छ। अब विभिन्न अहिले हामीले मैले चाहिँ प्रायः जसो के बुझ्ने गरेको छु भने प्रायः सरकारदेखि लिएर व्यवसायीहरूले पनि यदि यो लकडाउन सकिएको खण्डमा चाहिँ व्यवसायहरू चाहिँ आफ्नो काम गर्न पाउँछन् भन्ने एउटा जुन मैले तर्क सुनिरहेको छु, त्यसमा अलिकति मेरो भिन्न राय के छ भने, जुन तरिकाले तपाईँको व्यवसायमा फर्किसकेपछि समस्या समाधान चाहिँ अब हुनेवाला छैन। किनभने त्यसपछि तपाईँको हुन्छ नि थुप्रै तपाईँको त्यो व्यवसाय कसरी सञ्चालन गर्ने भन्नेमा चाहिँ समस्याहरू आइ नै रहन्छ। यदि तपाईँले हेर्नुहुन्छ भने कुनै कुनै व्यवसायहरूलाई चाहिँ धेरै नै समस्या परेको छ, जस्तै तपाईँको पर्यटनलाई एकदमै ठुलो समस्या परेको छ देखिने नै गरी। अनि त्यसपछि अब त्यसलाई मात्र होइन कि, अब अहिले सायद धेरै हामीले छलफलमा नल्याएको भनेको अब तपाईँको जुन तपाईँको एक्सपोर्ट गर्ने कम्पनीजहरू छ, विशेष गरी ह्यान्डिक्राफ्टहरूदेखि लिएर, उहाँहरूसँग मैले विभिन्न चरणमा छलफलहरू गर्दैछु। उहाँहरूको पनि समस्या विकराल छ। अझै उहाँहरूको भन्ने हो भने हामीले धेरै याद नगरेको, तर उहाँहरूको चाहिँ धेरै अर्डर चाहिँ जनवरीमा रोकिसकेका थियो बाहिरबाट। सो त्यो तवरको उहाँहरूले झेलिरहनु भएको समस्या, र अहिले अलिकति सरदर हामीले नेपालमा जुन तरिकाले हामीले व्यवसायहरू सङ्कटमा परे भनेर हामी कुरा गर्छौँ, त्यसमा चाहिँ धेरै जसो मध्य र मध्यम खालको र साना घरेलुहरूको चाहिँ हामी अलिकति कम कुरा गर्ने चाहिँ हाम्रो एउटा बानी छ। यो चाहिँ अब तपाईँको पत्र पत्रिकादेखि लिएर सबैले उहाँहरूले चाहिँ साना मझौला र घरेलुहरूको चाहिँ अलिकति फोकस चाहिँ कम गरेको देख्छु। र हजुरले भन्नुभएको अनुसारले अब असर के पर्छ भन्नेमा चाहिँ हामी सबै व्यवसायहरूको प्रकारले चाहिँ असर चाहिँ छुट्टै छुट्टै पर्छ जस्तो लाग्छ। तर यसको अलिकति मैले सकारात्मक रूपमा हेर्ने हो भने तपाईँको व्यवसायहरूले पनि अन्धाधुन्ध रूपमा चाहिँ तपाईँको लगानी गरेको घटनाहरू थुप्रै छ नेपालको हकमा। चाहिँ हामीले चाहिँ तपाईँको कति व्यवसायीहरूसँग काम गर्दाखेरि हामीले चाहिँ त्यो एकदमै ठुलो एउटा समस्याको रूपमा देखाएको थियौँ। सायद अब यसबाट एउटा देखिने एउटा सकारात्मक असर भनेको चाहिँ तपाईँको व्यवसायहरू चाहिँ अझै जुन चाहिँ बलिया व्यवसायहरू छन् त्यही मात्र बच्ने हो कि भन्ने एउटा चाहिँ हामीले त्यो पनि देख्न सक्छौँ। र अर्को अब तपाईँले दीर्घकालीन रूपमा हेर्नुहुन्छ भने यसको असरले गर्दाखेरि चाहिँ तपाईँको मैले चाहिँ सिधै इम्प्याक्ट चाहिँ व्यवसाय चाहिँ बन्द हुने नै अवस्था देखेको छु। मैले अहिलेसम्म लगभग यो
लकडाउन सुरु भएपछि 50-60 जना व्यवसायीहरूसँग कुरा गर्दाखेरि 8-9 जनाले चाहिँ व्यवसाय बन्द गर्नेसम्म सोच राख्नु भएको छ, जुन भनेको एकदमै ठुलो प्रभाव छ हो नै। अनि अब त्यसपछि तपाईँको खोलिसकेपछिको फेरि चपेटा त सहन छँदैछ व्यवसायहरूले, त्यही भएको कारणले यसको तपाईँको अब यसको निदान चाहिँ सरकारले कसरी गर्ने भन्नेमा चाहिँ मलाई अलिकति एउटा सरकारले चाहिँ एउटा कुराबाट चाहिँ जहिले पनि सरकार पछाडि भाग्न खोजेको जस्तो महसुस हुन्छ मलाई पहिलादेखि नै। यो चाहिँ दशकौँदेखि त्यही नै मैले परिस्थिति देखाएको छु सरकारको, अलिकति अनुगमनमा सरकारले अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ मलाई जहिले पनि लाग्थ्यो। यसमा पनि अहिले तपाईँले हेर्नुभयो भने कम्पनी दर्ताको प्रक्रियालाई सजिलो पार्ने भनेर एक ठाउँमा लेखेको छु, खोल्न र बन्द गर्नलाई सजिलो पार्ने भनेर एउटा चाहिँ मैले नीति उहाँहरूले कार्यक्रम ल्याउने भनेर मैले देखाएको छु। त्यसलाई चाहिँ पञ्जीकरण कसरी गर्ने, त्यसलाई कसरी राम्ररी तपाईँको सिस्टमेटिक बनाउने भन्ने चाहिँ त्यो, तर पोहोर र परार साल पनि थियो है फेरि त्यो कतिसम्म कार्यान्वयन भएको छ आफ्नो ठाउँमा छँदैछ। तर तपाईँको जुन प्रकारले तपाईँको सरकारी संयन्त्रहरूसँग चाहिँ व्यवसायहरू धेरै तपाईँको जोडिने बाटो छैन क्या, तपाईँको यहाँ नेपालको समस्या त्यो पनि हो। अरू अन्य देशहरूमा तपाईँको अब कर बाहेक अरू कहाँबाट जोडिने भन्ने चाहिँ तपाईँको सरकारलाई ठुलो चुनौती हो, पहिलादेखि नै सरकारलाई चुनौती थियो, यो त झन् अहिले यसपछि सायद यो बढ्दै नै जान्छ होला जस्तो चाहिँ मलाई लागेको छ। हजुर हस् धन्यवाद सनमजी। म भोजराजजीलाई प्रश्न गर्न चाहे, यही अहिलेकै विशिष्ट अवस्थाको बारेमा नै कुरा गरौँ। अब यो विशिष्ट अवस्थामा नीति तथा कार्यक्रम पनि विशिष्ट हुनुपर्ने जस्तो लाग्छ है। अब जस भनौँ न, अरू राष्ट्रहरूले ल्याएको जस्तो स्पेसल इकोनोमिक प्याकेज, जस्तै हालै भारत सरकारले पनि 200 खर्ब भारूको पुनरुत्थान प्याकेज घोषणा गरेको छ, त्यस्तो पुनरुत्थानका प्याकेज हामीलाई पनि नेपालमा चाहिँदैन र तपाईँले एज अ एज एन इकोनोमिस्ट तपाईँको भ्यू भनिदिनुहोस् न भोजराजजी। धन्यवाद कर्माजी र विवेकशील नेपाली पार्टीलाई धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। यो अत्यन्तै महत्त्वपूर्ण समयमा हामीले कुरा गरिरहेका छौँ। हामीले दुईटा वस्तुस्थितिलाई हेरिरहने हुन्छ, एउटा केही महिना अगाडिसम्म मात्रै सबै कुरा नर्मल थियो, मुलुकको आर्थिक वृद्धि दर एउटा गति लिने हामीले अपेक्षा गरेका थियौँ, र केही 2 महिनाभन्दा यता आउँदाखेरि विश्वव्यापी महामारी छ र मानव जातिको सङ्कट घोषणा गरिएको छ, मुलुक बन्दाबन्दीमा छ। तर सरकारको नीति तथा कार्यक्रम हेर्नुभयो भने खासै ठुलो समस्या नभएको भान हुन्छ। त्यो मात्रै पढेर तपाईँले अरू कुरा बिर्सिदिने हो भने राष्ट्रपतिज्यूले संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमका मूल 5 सिद्धान्तहरू नीतिहरू देखिएका छन्। एउटा 2087 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, दोस्रो विकासशील राष्ट्रको पङ्क्तिमा पुर्याउने, 2079 समुन्नत राष्ट्र हुने, कृषि उत्पादनलाई 10 वर्षमा दोब्बर बनाउने, र 5 यो कोभिडको महामारीबाट रोजगारी गुमाएका साना किसानहरूलाई चाहिँ र विपन्न वर्गलाई लक्षित गर्दै शिक्षा स्वास्थ्य सिपमूलक तालिम रोजगारी र आय आर्जन कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। र यो नीति तथा कार्यक्रम हेर्दा अहिले पनि सरकार यो उच्च आर्थिक वृद्धि दर हासिल गर्ने र राजस्व सङ्कलन गर्ने ढङ्गढङ्गीमा रहेको देखिन्छ। हामीले जुन तपाईँले भारतको सङ्केत दिँदै नेपालमा पनि त्यो खालको आर्थिक राहत चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न गर्नुभयो, त्यो सबै मुलुकहरूले विश्वव्यापी रूपमा नै त्यतातिर गइरहेका छन्। तर नेपालमा त्यो बजेटमा यो कसरी रिफ्लेक्ट हुन्छ, यो नीति तथा कार्यक्रम अर्थमन्त्रीज्यूले यसलाई कति गम्भीरताका साथ लिनुभएको छ, त्यो कुरा आउने दिनमा देखिएला। तर नीति तथा कार्यक्रम हेर्दाखेरि त्यो देखिँदैन, एउटा कार्यक्रम सञ्चालन गर्ने भन्ने बाहेक होइन। त्यस कारणले हामीलाई एउटा विशिष्ट खालको राहत प्याकेज को आवश्यक छ, स्टिमुलस प्याकेज भनौँ न, रिलिफ प्याकेज भन्दा पनि, योभन्दा अगाडि त सरकारले राहत भन्यो तर आउन दिनमा प्रोत्साहन प्याकेज जुन आउनुपर्ने थियो, जुनलाई अलि जोड दिएर अलि क्ल्यारिटीका साथ आउनुपर्ने थियो, नीति तथा कार्यक्रमले त्यसलाई समेटेको छैन। अर्को दुईटा कुरा मैले जोड्न चाहेँ, यो नीति तथा कार्यक्रमको बुदा नम्बर 29 हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भने, नेपाल, यो मैले उदाहरणको रूपमा भन्दैछु, परिवेष्टित नेपाललाई भूजडित मुलुकमा रूपान्तरण गर्ने हाम्रो घोषित आकाङ्क्षा पुरा भएको छ,
आधुनिक प्रविधि सहित सड़क रेल विमानस्थल खानेपानी सिंचाई लगायत ठूला पूर्वाधारहरू को निर्माण कार्य तीव्र अघि बढेको छ। तुइनको कष्टकर र जोखिमपूर्ण आवागमनलाई अन्त्य गर्ने सरकारको प्रतिबद्धता पूरा भएको छ। यो बुदा नम्बर 29 लाई हेर्नु भयो भने मैले के बुझ्दिन भने यो एउटा बुदामा यो तुइन र भूजडित हुनुसँग के सम्बन्ध छ भन्ने कुराले चाहिँ माथिल्लो तहमा बस्नु भएकाहरूले यो महामारीलाई अलि गम्भीरताका साथ नलिनु भएको हो कि भन्ने छनक पाइन्छ। धन्यवाद भोजराजी। अब यस्तो नीतिहरू आउँदाखेरि आम जनतालाई कतिपय महत्त्वपूर्ण विषयहरू जस्तै शिक्षा र स्वास्थ्यको पनि कुरा आउँछ। त्यसै कारण म भोजराजीलाई नै यो प्रश्न गर्न चाहेँ, तपाईँले के देख्नुहुन्छ यो अघि तपाईँले गरेको छैन यो अहिलेको विशेष अवस्थालाई सम्बोधन नगरेको भनेर भन्नुभएको छ। यसमा तर जुन आम जनताको अपेक्षा हुन्छ नि यो नीति तथा कार्यक्रमले शिक्षा स्वास्थ्य जस्तो सम्बन्धी के व्यवस्था गरेको देख्नु भएको छ, कसरी सम्बोधन गरेको छ? दुईटा कुरा फेरि पनि हामीले ब्याकग्राउन्डमा हेर्ने भनेको कोभिडको सङ्कटलाई नै हो कर्माजी, होइन? अब कोभिडको सङ्कट आज मात्रै पनि एउटा रिपोर्ट आएको छ कि कोभिड यति सजिलै यसले मानव जीवनमा ठुलो क्षति पुर्याएर जानेछ गयो भने पनि, र यो केही कालसम्म रहने भन्ने देखिन्छ। त्यसो भयो भने हामी जहिले पनि एउटा भ्याक्सिन आउँदाको समयमा र अलिक केही लामो समयसम्म यो सङ्कटमा रहन्छौँ। तपाईँले, म शिक्षाबाट सुरु गर्छु। शिक्षा क्षेत्रमा अहिले खास गरी अब विद्यालय शिक्षालाई लिउँ, विद्यार्थीहरू घरमा बसेका छन् र भर्चुअल क्लासहरू चलाउने भन्ने जुन कुरा आएको छ त्यो पनि फेरि नेपालमा केही सहरी क्षेत्रमा त्यो सम्भव भए तापनि त्यसका आफ्नै चुनौतीहरू छन्। किनभने एउटै घरमा दुई तिनजना बच्चा बच्ची हुने, उनीहरूलाई त्यो अनुसारको डिजिटल टेक्नोलोजीहरू प्रोभाइड गर्न सक्ने नसक्ने अवस्था आफ्नो ठाउँमा छ। जस्तो किताब हम्मे गरेर किताब किनेर राम्रो स्कुलमा पठाएका पेरेन्ट्सहरूले अब फेरि त्यो डिजिटल टेक्नोलोजी इन्फ्रास्ट्रक्चरहरू दिन सक्छन् कि सक्दैनन् भन्ने हो। यो लम्बिँदै गयो भने त्यसको दूरगामी असर हुन्छ, होइन? विद्यालय शिक्षाबाट धेरै विद्यार्थीहरू ग्रामीण क्षेत्रमा वञ्चित हुन्छन्। त्यसका एउटा दूरगामी असर हुन्छ र त्यसलाई यो नीति तथा कार्यक्रमले सम्बोधन गरेको, पूर्ण रूपमा सम्बोधन गरेको छैन जस्तो लाग्छ। शिक्षा क्षेत्रमा एउटा नारा घुसाइएको छ, चिनौ आफ्नो माटो, बनाऊ आफ्नो देश, होइन? यो अत्यन्तै राष्ट्रवादी सुनिने खालको नारा छ र शिक्षा भनेको मुलुकलाई चिन्ने भन्दा पनि अहिलेको आवश्यकता, आफ्ना आवश्यकताहरू र गरिबीबाट बाहिर निस्कने, ब्याकवर्डनेस, यी सबैबाट बाहिर निस्कने र रोजीरोटीको सिर्जना गर्नुपर्ने ठाउँमा राज्यले आफ्नो माटो चिन भन्ने खालको निर्देशक सिद्धान्त अगाडि सार्दाखेरि कतै हामी फेरि पनि एउटा पञ्चायतकालीन सोचमा फर्केका त होइनौँ भन्ने लाग्छ। स्वास्थ्य क्षेत्रमा जानुभयो भने स्वास्थ्य क्षेत्रमा अझै पनि स्थानीय सरकार र प्रादेशिक सरकारहरूलाई सक्षम बनाउँदै लैजाने, उनीहरूलाई जिम्मेवारी दिँदै जाने, बजेट बाँडफाँड सही तरिकाले गर्ने भन्ने सङ्केत किन देखिँदैन भने तपाईँले शब्द हेर्नुहोस्, अञ्चल अस्पताललाई सुधार गर्ने भनिएको छ, होइन? अब स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने अहिले तत्कालमा भनेको त्यो अञ्चल अस्पताल भन्दा पनि प्रादेशिक र स्थानीय सरकारलाई भएका स्रोत साधनहरू एफिसियन्ट रूपमा परिचालन गर्नु र आफ्नो काम गर्नको लागि सङ्घीयतालाई सँगसँगै लग्यो भने हामीले त्यसबाट सजिलै गर्न सक्ने हो। तर त्यतातिर पनि यो सहज रूपमा हामी यसबाट निस्कने र स्वास्थ्य क्षेत्रमा हामीले ठुलो फड्को मार्ने जस्तो देखिँदैन। धन्यवाद भोजराजी। अब विशेष गरी अरू बेला पनि, तर झन् अहिले त यो उद्यमीहरूको कुरा त धेरै नै महत्त्वपूर्ण छ। सनमजीलाई सोध्न चाहेँ, यो सरकारको नीति तथा कार्यक्रमले उद्यमीहरूको लागि के कस्तो व्यवस्था गरेको छ? विशेष अवस्था त हुँदै नै भयो, तर विशेष अवस्था नभएको भए पनि के यो व्यवस्था पर्याप्त छ त सनमजी? हजुर हजुर, कति हामीले अहिलेसम्म यो मैले अघि अन्तिममा दोहोऱ्याएको एउटा अहिलेको कुरा फेरि म दोहोऱ्याउन चाहन्छु कि हाम्रोमा एकदमै एउटा परिस्थिति, किनभने सरकार यही सरकारले मात्र भन्नु भन्दा पनि पहिलादेखि नै हामीले ऐतिहासिक रूपमा हेर्ने हो भने सरकारसँग व्यवसायहरूको एउटा सम्पर्क कसरी गर्ने या कुन तौरबाट गर्ने भन्दाखेरि कर बाहेक अरू चाहिँ हामीले एकदमै कम देख्छौँ कि बाटो। अब अहिलेकोलाई हेर्नुहोस् न, तपाईँले यदि हेर्नुभयो भने धेरै तपाईँको व्यवसायीहरूले हेर्दाखेरि या सरकारले हेर्दाखेरि ब्याङ्कसँग केही काम गऱ्यो भने चाहिँ सायद व्यवसायहरूलाई सजिलो हुन्छ कि भन्ने मात्र सोच्छ, तर तपाईँले हेर्नुभयो भने मध्यम र
तपाईँको घरेलुहरू भयो साना यो जुन व्यवसायहरू छ उहाँहरूलाई सम्पर्क कसरी गर्ने, अब कस्तो खालको सुविधा दिने या तपाईँको भन्नुहोस् न, किनभने फेरि तपाईँले हेर्नुभयो भने अर्थतन्त्रमा सबभन्दा ठुलो योगदान त यिनीहरूको नै छ। सानो तौरमा तपाईँको रोजगारीदेखि लिएर मलाई ठ्याक्कै प्रतिशत त थाहा भएन, तर जुन तवरले यी साना तथा मजल्लाहरूले काम गरेको छ उहाँहरूको योगदानलाई त नकार्न सकिँदैन। अब यो कुरा हामी गर्दै जाँदाखेरि तपाईँको मैले अहिले नीति र कार्यक्रमहरू सरस्वती हेर्दाखेरि म चाहिँ एउटा कुरा के बुझ्छु भने यो विशेष परिस्थिति अहिले भोजराजीले भन्नुभएको जस्तै यसलाई चाहिँ ध्यान दिएको चाहिँ देखिएन भन्ने मेरो पनि व्यवसायीहरूलाई चाहिँ त्यो तवरले ध्यान दिएछन्। अझै मलाई अलिकति दुःख लागेको कुरा त्यसमा चाहिँ परियोजनाहरूको व्याख्या गरेर के हुनेवाला छैन, यो परियोजना भनेर त्यसमा एक दुईवटा परियोजनाको कुरा गरेर व्यवसायहरू समग्र व्यवसायहरूलाई चाहिँ सहयोग हुन्छ हुँदैन भन्ने कुरामा त हामी सबैले बुझेका नै छौँ। यसमा अझै मलाई एक दुईवटा राम्रो लागेको कुरा के छ भने कृषिमा जहिले पनि अहिले जस्तै अब कृषिमा त जहिले पनि नेपालमा चाहिँ विशेष कार्यक्रमहरूको नै घोषणा हुन्छ। तपाईँले यदि याद गर्नुभयो भने जहिले हामीले हाम्रो सबै नीति कार्यक्रमहरू हामीले हेर्दाखेरि सरकारले चाहिँ गरिबमुखी बनाउने भन्ने त्यो जुन एउटा चलन छ यसपल्ट पनि त्यही विद्यमान भएको छ, त्यही नै अगाडि बढेको छ। तर त्यो तपाईँले यदि मूल्य श्रृङ्खलाको रूपमा तपाईँले यदि सबै तपाईँको व्यवसाय र व्यवसायीहरूलाई हेर्नुभयो भने जस्तै अब कृषिमा हेर्नुहोस् न, यदि तपाईँले कृषिमा तपाईँको मूल्य श्रृङ्खलामा यदि सबै कृषकहरूलाई लगेर जोड्ने तपाईँको त्यहाँ व्यवसाय भएन भने के हुन्छ होइन? अनि अहिले हामीले धेरै तपाईँ हामीले सुन्दै आएको व्यवसायहरूले लुटे बिचमा बसेर धेरै खायो भनेर भन्छन्, त्यस्तो खालको अवस्थामा रेगुलेट कसरी गर्ने भनेर सरकारले चाहिँ त्यस्तो खालको ठोस खालको कार्यक्रमहरू गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँको अनुदानदेखि लिएर यी यावत तपाईँको पुरानै मोडालिटीमा गएको छ मैले देख्छु। अनि यही तपाईँले जाँदै गर्ने हो भने चाहिँ तपाईँले मेरो विचारमा यो नीति कार्यक्रम जुन यो पढ्दाखेरि अब तपाईँको पछि बजेटमा के हुन्छ अब त्यो हेर्न बाँकी नै छ, कार्यान्वयन कसरी हुन्छ त्यो पनि हेर्न बाँकी छ, त्यो सबैको बिचमा चाहिँ यो हेर्दाखेरि हामीले पोहोर परार या भनौँ न केही दशकदेखि हामीले जति तपाईँको नीति कार्यक्रमहरू हेरेका छौँ त्यसबाट मैले खासै केही फरक यसबाट यसको उपलब्धि होला जस्तो चाहिँ मैले आश गरेको छैन। तर त्यो भन्दैमा फेरि अहिले मैले भनेको जस्तै तपाईँको जुन तवरले अहिले यो व्यवसायहरूले अहिले भोग्नु परेको छ जुन यो तपाईँको एकदमै विषम परिस्थिति तपाईँको तेस्रो पटक भएको छ, यो तपाईँले 5 वर्षमा हेर्नुभयो होइन भूकम्प भइहाल्यो होइन, त्यसपछि तपाईँको नाकाबन्दी सहनु पऱ्यो हामीले, त्यसबाट बाँचेर आएकाहरू अहिले फेरि आएर कोभिडको सङ्कटमा छ, यो तिनवटाको बिचमा हामी चाहिँ पटक पटक यो व्यवसायीहरूले चाहिँ आफ्नै बलबुतले अगाडि बढाएको छ आफैले गरेका छ। तपाईँले भूकम्प भन्नुहोस् या तपाईँको नाकाबन्दीदेखि लिएर अहिलेसम्ममा हामीले चाहिँ खासै सहयोग खोज्ने भनेर फेरि धेरै व्यवसायीहरूले चाहिँ सहयोग भन्दैमा हामीलाई आर्थिक सहयोग चाहियो भनेर भन्नु होला, तर मेरो एउटा मान्यता के छ भने आर्थिक सहयोगभन्दा धेरै चाहिँ तपाईँको पाउनुपर्ने सहयोग भनेको चाहिँ नीतिगत सहयोगहरू हो कि। जस्तो अहिलेको लागि एउटा सानो उदाहरण, अहिले सरकारले के भन्दैछ भने तपाईँको कसरी रोजगारी चाहिँ अहिले टुट्न नदिने भन्ने सरकारले चाहिँ पटक पटक भाषणहरूमा हामी त्यही सुन्छौँ, अनि प्रायः तपाईँको सरकारी मुखपत्रहरूले पनि त्यही बोलेको छ। तर त्यो बोल्दा बोल्दै तपाईँले याद गर्नुभयो भने त्यो हामीले भनौँ न मेरै आफ्नै व्यवसायमा पनि मैले जुन आफ्नो कर्मचारीहरूलाई तलब दिन्छु त्यसमा फेरि मैले ट्याक्स पनि तिर्दैछु है अहिले फेरि, सो मलाई त्यो ट्याक्स त छुट हुनेवाला छैन, त्यो यसमा त मैले के बोलेको देखिनँ मैले त। अब एक हातले ल्याए जस्तै गर्ने अर्को हातले ल्याए जस्तै गर्ने तरिकाले अब हामीलाई हाम्रो यदि भनौँ न कर्मचारीहरूलाई अहिले हामीले कोही पनि कर्मचारी हामीले हटाएका छौँ हाम्रो कम्पनीहरूबाट होइन, अब भनेपछि मैले ट्याक्स छल्ने भयो त अहिले मैले के कर्मचारी हटाउने भन्ने पनि प्रश्न भयो नि होइन त। अब यी यावत कुराहरूले गर्दाखेरि यो तपाईँको विशेष परिस्थितिको नीति कार्यक्रम होइन भन्नेमा चाहिँ म चाहिँ ढुक्क नै छु, अलिकति नराम्रो नै भन्नु पर्यो नि। हजुर हस् धन्यवाद सनमजी, यो कार्यान्वयनको विषयमा हामी पछि फेरि आउनेछौँ। अब दिनेशजीकोमा जान चाहे यो नीति तथा कार्यक्रमको मैले 12 बुदाको दोस्रो वाक्य चाहिँ पढेर सुनाउँछु। यहाँ के लेखेको छ भने यो सरकार जनताको आकाङ्क्षा र आवश्यकतालाई सम्बोधन गर्दै जनभावना अनुरूप लोकतन्त्रलाई सुदृढ र विकास गर्न प्रतिबद्ध छ भनिएको छ। दिनेशजी, अहिलेको सरकारको नीति तथा कार्यक्रमले आम नागरिकलाई साँच्चिकै फरक पार्छ प्र्याक्टिकली हेर्दाखेरि? मलाई के लाग्छ भनेदेखि यस पटकको नीति तथा कार्यक्रम जुन छ नि
त्यो अरू वर्षको जस्तो नीति तथा कार्यक्रमबाट कम्प्लिट ब्रेक हुनु पर्थ्यो के होइन, त्यो भएको छँदै छैन। यद्यपि यो नीति तथा कार्यक्रमको पहिलो वाक्य नै यो कोभिडसँग सम्बन्धित छ है, तर तपाईँले भित्र खोतल्दै जानुभयो भनेदेखि त्यो कोभिडलाई ठ्याक्कै कसरी तपाईँले एड्रेस गर्नुहुन्छ भन्ने कुरामा यो कि त एकदम मौन छ है, कि त यसले एकदमै छलेको छ कि म अघि सरी है अब यस्तै छ अब टेक्निकल प्रब्लमहरू, मैले पर्यटनको क्षेत्रमा आउँदाखेरि यसले के भन्दै भनेदेखि अध्ययन अनुसन्धान गर्छौँ भनेर भन्थ्यो। अब मैले यसलाई पत्याउने कि नपत्याउने होइन, किनभने पाँच महिनासम्म यसले अध्ययन अनुसन्धान गरिसक्नु पर्ने भन्ने लाग्छ मलाई। उहाँहरूलाई यत्रो समय हुन्छ आफ्नो पार्टीभित्रको मान्छे उहाँ महोत्तरीदेखि उठाएर ल्याएर पूर्व आइजिपीलाई समेत प्रयोग गरेर होइन यो सबै गर्न यतिवटा बैठक बस्नुभयो उहाँहरू, त्यो सचिवालय भन्नुहुन्छ स्थायी समिति कति बैठक बस्नुहुन्छ कहिले टार्नुहुन्छ अनि त्यो गर्नलाई उहाँहरूलाई फुर्सद हुने। तर हामीलाई त पर्यटन व्यवसायको कुरा गर्दाखेरि मैले है पर्यटन व्यवसायसँग कुरा गर्दाखेरि पाँच महिना भइसक्यो होइन, जस्तै जनवरी पहिलो तारिकदेखि चाइनिज पर्यटकहरू नेपालमा आएनन् होइन, जनवरी र फरवरीमा भनौँ होइन, जनवरी फेब्रुअरीको पर्यटकहरू आएनन् चाइनिजहरू आएनन् सबै बुकिङ क्यान्सल भयो, अनि त्यसपछि तपाईँको मार्च अप्रिलको कुरा गर्दाखेरि वेस्टर्न युरोपियन अमेरिकन अस्ट्रेलियनहरूको बुकिङ्सहरू क्यान्सल भयो, अहिले मे र जुनमा इन्डियनहरूको बुकिङ क्यान्सल भयो, आन्तरिक पर्यटन त निल्ने भइहाल्यो। यो पाँच महिनामा पनि उहाँहरूलाई यो केही अध्ययन अनुसन्धान गर्नलाई समय नै छैन जस्तो देखिन्छ, जबकि उहाँहरू चाहिँ आफ्नो उसमा एकदमै व्यस्त भएको देख्नुहुन्छ है, यो गुट उपगुट यो ऊ मिलाउनलाई। भनेपछि अब मैले यो उहाँहरूको अमूर्त यो नीति तथा कार्यक्रममा जम्मा 276 बुधाहरू छन् मैले हेरेँ है यसपटक, पहिलाभन्दा अलि राम्रोसँग हेरेँ के काहीँ केही छ कि भनेर हेरेँ है, कङ्क्रिट कुरा के कङ्क्रिट कुरा त्यो हेर्दाखेरि उहाँहरूको केही कङ्क्रिट कुरै देखिदिनँ कि, अब काहीँ के अब ठ्याक्कै आउला कि भन्ने आश गरेको ठाउँमा अध्ययन अनुसन्धान गरिदिनु भन् गर्छु भन्नुभएको छ, अब त्यो गर्नुहुन्छ त भन्ने अब सब अब हामीले आश गर्ने के भने यत्रो समयसम्म अघि मैले भनेको थिएँ कनेक्ट गर्न चाहन्छु, भारतको अर्थमन्त्रीले पाँच पटकसम्म मिडिया मिट गरिसक्दाखेरि नेपालको अर्थमन्त्री कहिले बोल्दा पनि बोल्नुहुन्न, प्रधानमन्त्री बोल्नुभयो भने एउटा छुचो कुरा तपाईँ हामीलाई गाली गर्नुहुन्छ क्या, जीवनकै स्वतन्त्रता खोज भन्नुहुन्छ है, मानु त्यही नै ठुलो प्रश्न हो क्या, अब होइन तँलाई बाँच्नुपर्छ कि तँलाई स्वतन्त्रता चाहिन्छ कि, एउटा गाली लिएर आउनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीजी गायब हुनुहुन्छ है, अनि उहाँहरूलाई हामीले विश्वास गर्ने भनेको कुरा भनेको यो नीति तथा कार्यक्रममा हेऱ्यो भनेदेखि यो सबै कट पेस्ट छ क्या, जस्तै तपाईँले कृषिको उदाहरण दिए पर्यटनसँग अहिले कृषिको उदाहरण दिँदाखेरि कृषिमा उहाँहरूले 2-3 वर्ष जति भइसक्यो ठ्याक्कै 10 वर्ष हाम्रो कृषि उत्पादन दुर्बल बनाउने, तपाईँले आजको हेर्नुहोस् अस्ति त्योभन्दा अगाडिको वर्ष हेर्नुहोस् त्योभन्दा अगाडिको वर्ष हेर्नुहोस् भनेपछि उहाँहरूलाई खासै फुर्सदै छैन कि है, फुर्सदै छैन यो यो रियल कुरामा काम गर्ने चाहिँ, उहाँहरूको आफ्नो गुट उपगुट यो भन्छ नि यो पोलिटिकिङमा उहाँहरूलाई भयङ्कर फुसिरहनु भएको छ, प्रधानमन्त्रीजी 18 घन्टा खट्नुहुन्छ भन्ने समाचारमा विश्वास गर्न चाहन्छु, तर त्यो 18 घन्टाको खटाइमा उहाँको 17 घन्टा खटाइ चाहिँ त्यही कि त सुतेर बस्नुहुन्छ, अनि सुतेको पनि खटाइ नै मान्नु परेन पिड्ने फेरि मान्छे, अनि अब अरू गुट उपगुट होइन यो प्रचण्डलाई मिलाउने यो बाहेक उहाँहरूले यसमा कट पेस्ट बाहेक तपाईँले अधिकांश केही पनि देख्नुहुन्न, देख्नु एक दुईवटा नयाँ कुरा देखाएको छु मैले, जस्तै चुहान डाँडामा अहिले पनि यो कोभिडको टाइममा पनि चुहान डाँडामा एयरपोर्ट बनाउनुहुन्छ, ए बाबा भइरहेका एयरपोर्ट चलेका छैनन् ती एयरपोर्टमा को विदेशी आउने हुन् को एयरपोर्टमा आउँछ है, अब उहाँलाई निजगढको एयरपोर्टमा अब रुखसुख काट्न पनि पाउनुहुन्छ होला, निजगढको एयरपोर्टको बारेमा पनि कुराकानी अलिअलि आएको छ, त्यहाँ नचाहिने फन्टुस कुराहरूमा उहाँहरूले अलिअलि नयाँ कुरा भनेको त्यही नचाहिने फन्टुस होइन टाइपको कुरा छ, अब गोकुल बास्कोटाजीको जिल्ला काभ्रे पलान्चोको अर्को एयरपोर्ट बनाउने रे है, ए काठमाडौँको एयरपोर्ट कसरी पोखराको एयरपोर्ट अब बन्दै बनाउँदैछ त्यसलाई कसरी तयार गर्ने, त्यो कङ्क्रिट कुरा आउनु पर्यो नि त, त्यो काहीँ केही आएको छैन, केही नयाँ आएको छन् भने प्रधानमन्त्रीजी गृह जिल्लामा एउटा चुहान डाँडामा एयरपोर्ट बन्छ भन्ने देखेँ मैले एउटा है, अर्को निजगढ एयरपोर्ट बनाउँछु भन्ने देखेँ, त्यहाँ रुखसुख काट्न पाइन्छ भनेर होला, त्यो बाहेक त सबै प्रायः जसो कटपेस्ट छ, अनि कोभिडको महामारी छ भनेर यो भूमिका प्राकथन यताउता हुन्छ नि होइन, ती कुराहरू चाहिँ एक दुईवटा मिसाएर देख्ने बाहेक मैले त खासै मैले केही देखिनँ हौ, अब मेरै नजरमा
यो मेरो यो डिस्कोर्स हो कि के हो, यो कट पेस्ट बाहेक मानौ यहाँ यो यो कोरोना भन्ने आएकै छैन क्या संसारमा है, नेपालमा त आउँदै आउँदैन। हाम्रो प्रतिरोधी क्षमता छ के छ, प्रधानमन्त्री सपना देख्नुहुन्छ भयङ्कर होइन, अब एसियाकै सबभन्दा बढी सपना देख्ने मान्छे भन्ने कुरा आएको छ, 18 घन्टा सुत्नुहुन्छ होला पनि भन्ने बाहेक अरू खास देखेँ यार, नदेखा कुरा देखि भन्नु भएन। हजुर यो यो नीति तथा कार्यक्रमले विशेष अवस्थालाई सम्बोधन नगरेको भन्नेमा चाहिँ सबैजनाको एकमत देखियो। यहाँ कृषिको अनि एयरपोर्टको कुरा पनि आएको छ, त्यसमा हामी अलि पछि पनि जाउँला। मैले सोध्न चाहेको चाहिँ तपाईँहरूलाई यो खुला प्रश्न होइन, त्यसो भए कि यो नीति तथा कार्यक्रमको कुनै पनि राम्रा पक्षहरू छैनन् त? मैले हिजो यसो हेर्दाखेरि डिफेन्स युनिभर्सिटीको कुरा आथ्यो, अनि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विद्यालयको विषय पनि थियो, केही राम्रा पक्ष त होला नि एक दुईवटा एटलिस्ट इन थ्योरी। तपाईँहरूलाई ओपन क्वेसन म राखौँ ल, त्यो नीति तथा कार्यक्रम तपाईँले सरसर्ती पढ्नुभयो भने कृषि क्षेत्रमा हाम्रो दिनेशजीले भन्नुभयो यो 2-4 वर्षदेखि त्यही कुरा दोहोरिएको छ भनेर, योपालि अलिकति भिन्न के छ भने कृषि क्षेत्रमा डिटेलमा कुराहरू लेखिएको छ होइन, कृषि क्षेत्रमा यो गर्ने त्यो गर्ने भनेर, शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा सबै कुराहरू तपाईँले फुटकरमा हेर्नुभयो भने सबै कुराहरू राम्रा छन्, तर यो नीति तथा कार्यक्रमका दुईटा मेजर त्यो फन्डामेन्टल फाउन्डेसन भन्छ नि त्यो ल्याकिङ कहाँ छ भने, एउटा चाहिँ यसको यो नीति तथा कार्यक्रमले कस्तो खालको बाटो लिन खोजेको हो, मुलुकलाई कता हिँडाउन खोजेको हो आगामी दिनमा, यो आफ्टर कोभिड भन्ने जुन ग्लोबल्ली चलिरहेको छ त्यो अवस्थामा हाम्रो मुलुकले कुन रणनीति अप्नाएर सस्टेन गर्ने हो भन्ने कुरा कम्प्लिटली ल्याकिङ छ, र दोस्रो कुरा चाहिँ तपाईँले ग्रोथ र कन्ट्रीको यो जुन यो सालमा मध्य आय भएको मुलुक बन्ने सम्पूर्ण मुलुक बन्ने भन्ने कुरा छ, त्यो बन्नको लागि ग्रोथ ट्राजेक्टरीजहरू र एउटा सेक्टरलाई समातेर त्यसको वरिपरि अरू सेक्टरहरूलाई घुमाउनु पर्ने हुन्छ होइन, अहिलेसम्म सरकारले भन्दै आएको पर्यटन भन्ने थियो तर पर्यटन व्यवसाय अब केही वर्षका लागि ब्याकसिटमा हुन्छ, त्यो अवस्थामा हामीले अगाडि सार्ने सेक्टर कुन हो, यदि कृषि क्षेत्र हो भने नीति तथा कार्यक्रममा जुन कुराहरू लेखिएका छन् 10 वर्षमा दोब्बर बनाउने भनेर मात्रै यो दोब्बर हुने र त्यसैले हामीलाई मुलुकको कायापलट हुने मुलुक समुन्नत हुने हुँदैन, त्यसको लागि एउटा अलि त्यो के हुन्छ के हुनु पर्थ्यो कस्तो हुनु पर्थ्यो के हुनु पर्थ्यो भन्नेमा चाहिँ विभिन्न छलफल विभिन्न राय होला, तर सरकारले त्यसमा यथेष्ट जस्तो दिनेशजीले भन्नुभयो यत्रो लामो समय थियो नीति तथा कार्यक्रमको लागि तयारी गर्दै गर्दा त्यसमा अलि रोबस्ट डिस्कसन गरेर हाम्रो आगामी बाटोको मेजर लिड गर्ने सेक्टर कुन हो भनेर छुट्याउनु पर्थ्यो, कृषि हो भने त्यही अनुसार त्यही अनुसारको एउटा निर्देशक सिद्धान्त नीति तथा कार्यक्रम आउनु पर्थ्यो होइन, त्यो छैन, तर कर्माजी तपाईँले भने जस्तो फुटकरमा हेर्नुभयो लाइन हेर्नुभयो भने काहीँ काहीँ चाहिँ अब भूजडित मुलुक र तुइन भन्ने जस्ता अलि हास्यास्पद कुराहरू छन् होइन, अब तुइनले खोलाहरूमा तुइन हटाएर भूजडित हुन त होइन होला, त्यो बाहेक फुटकरमा हेर्नुभयो भने राम्रा देखिन्छन्, जुन चाहिँ अब यसलाई चाहिँ यो अलिकति राजनीतिक जस्तो हुन सुनिन्छ होला तर आम कार्यकर्ताले हेर्दा तिनी फुटकर कुरा हेर्ने गर्छन् पार्टीका कार्यकर्ताहरूले होइन, आफ्नो क्षेत्रमा आफूले के पाइन्छ कसो पाइन्छ भन्दा ती बुँदाहरूमा उनीहरू तानलाई समात्छन् र उनीहरूले विभिन्न शक्ति केन्द्रहरू धाएर त्यहाँबाट पैसा निकाल्ने हुन्छ परियोजना आयोजनाका लागि, तर मुलुकलाई अगाडि बढाउनको लागि एउटा जुन निर्देशक सिद्धान्त एउटा नीति एउटा सेक्टरलाई समातेर राज्यले अगाडि बढ्नुपर्ने हो, त्यो नभएको हुँदाखेरि ती सबै राम्रा कुराहरू छायामा पर्न जान्छन्। हजुर बोजाजी, तपाईँ अघि हामी ती अघिदेखि कृषिको कुरा आइरहेको छ, यहाँ हाम्रो आरपी शर्मा पौडेलजीले प्रश्न गर्नुभएको छ, परिणाममुखी कृषि र पशुपालन अनि यसको उत्पादन सम्बन्धी के छ सुनाउन भन्नुभएको छ, केही छ त्यसबारे तपाईँले केही भेटाउनु भयो? एकचोटि फेरि दोहोऱ्याउनुहोस् त, प्रश्न चाहिँ के छ भने परिणाममुखी कृषि र पशुपालन अनि यसको उत्पादन सम्बन्धी के छ सुनाउन भनेर लेख्नु भएको छ। अब कृषि क्षेत्रमा चाहिँ फर्केर आएका जुन वैदेशिक रोजगारबाट फर्केर आउने र नेपालमै पनि कृषि गर्नेहरूलाई चाहिँ सरकारले
अहिले जुन कृषि वस्तुहरूको प्रशोधन केन्द्रहरू स्थापना गर्ने, विभिन्न कृषिजन्य उद्योगहरू साना तथा मझौला उद्योगहरू स्थापना गर्न, बाली लगाउनुपूर्वक खाद्यान्नहरूको समर्थन मूल्य तोकिने, त्यसले गर्दाखेरि कृषकहरूलाई एउटा खालको ढाडस मिल्ने जस्तो त देखिन्छ, तर फेरि पनि यो गएर बजेटमा कसरी रिफ्लेक्ट हुन्छ? बजेट कुन लेभलको पैसा आउँछ? किनभने अहिले पछि समय मिल्यो भने हामीले त्यो पनि अस्कनुपर्छ जस्तो लाग्छ। हाम्रो स्रोत साधनले भ्याउने कति हो र हामीले यो वर्ष गर्ने कति हो र आउने वर्षमा गर्ने कति हो, होइन त्यसमा पर्छ होला। तर मलाई लाग्छ त्यो प्रश्न कृषि क्षेत्रमा भन्दा पनि यो रोजगारी र वैदेशिक क्षेत्रबाट फर्केकाहरूलाई गर्नको लागि, रोजगारीमा फिर्ता ल्याउनको लागि, सृजना गर्नको लागि राज्यले कृषि क्षेत्रलाई अगाडि सारेको छ, उनीहरूलाई समायोजन गर्नको लागि त्यसले त्यहाँनिर थुन्छ जस्तो लाग्छ। हस् हस् धन्यवाद भोजराजी। सनमजी, तपाईँले केही राख्न चाहनु भएको हो यस प्रश्नमा? प्रश्नको उत्तर राख्नुहोस् न। हजुर, किनभने म कृषि व्यवसायमा पनि आफै पनि लागेको भएको कारणले मैले एउटा यो परिस्थिति अलिकति मैले विशेष अलिकति जटिल पनि देखाएको छु, यो सरकारी निकायदेखि लिएर सबैलाई, यो व्यवसायहरूदेखि लिएर सबैलाई। किनभने अहिले हामीले धेरै ठाउँबाट सुन्दै पनि गरेका छौँ, औपचारिक र अनौपचारिक रूपहरूबाट चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा तपाईँको विदेशमा बसेका यो जुन वैदेशिक रोजगारमा गएकाहरू फर्केर आउन सक्ने सम्भावना, किनभने उता तपाईँको उहाँहरूको रोजगारी पनि अहिले ग्यारेन्टी छैन, किनभने यो अवस्थामा के छ भन्ने यावत कुराहरूले गरेर उहाँहरू फर्किसकेपछि के भन्ने कुरामा यदि हामीले सोचेर हेर्ने हो भने कृषिबाहेक अरू तुरन्तै भनौँ न 6 महिना या 1 वर्षभित्रमै केही हदसम्म चाहिँ उहाँहरूले रोजगारी लिइहाल्न सक्ने, उहाँहरूले आफूले चाहिँ आय आर्जन गरिहाल्न सक्ने खालको चाहिँ अरू सेक्टर चाहिँ देखिन्न। फेरि यदि स्रोत र साधनको रूपमा हेर्ने हो भने पनि सरस्वती हेर्ने भने यही नै हो सबभन्दा ठुलो। अब अघि भोजराजीले भन्नुभएको जस्तै हामीले के मैले चाहिँ के बुझेको छु भने हो, सरकारले कृषिमा चाहिँ अहिले जुन तपाईँले व्याख्या गरेको छ त्यो भनेको चाहिँ पहिलाभन्दा चाहिँ राम्रो गरेको छ, किनभने यो विशेष परिस्थितिमा तपाईँको कृषिलाई चाहिँ एउटा ठुलै हतियारको रूपमा प्रयोग गर्नुपर्छ, यो सेक्टरलाई केही गऱ्यो भने तपाईँको ठुलै क्रान्ति हुन्छ भन्ने रूपमा चाहिँ सरकारले पहिलादेखि त्यसलाई फेरि नजरअन्दाज गरेको पनि होइन है, फेरि पहिलादेखि भन्ने गरेर चाहिँ यही लाइन हो, तर अहिले त्यसको माग चाहिँ बढ्दा देखिन्छ। र अब मेरो चाहिँ अघि जुन हाम्रो एउटा प्रश्न तिर्सेको थिएँ कि कस्तो खालको अब यसमा चाहिँ तपाईँको कसरी हामीले यो यसलाई चाहिँ परिणाममुखी बनाउने भन्ने कुरामा चाहिँ हामी जहिले पनि हाम्रो नीति नियमहरू जहिले पनि कृषकहरूतिर गएकोमा चाहिँ मलाई अलिकति यसले गरेर नै हामीले चाहिँ रिजल्ट ओरिएन्टेड या परिणाममुखी नभएको जस्तो चाहिँ मेरो चाहिँ ठुलो त्यसमा एउटा गुनासो छ। किनभने यसमा तपाईँको त्यो भन्दैमा तपाईँको व्यवसायीहरूले पैसा दिनु भन्ने कुरा होइन कि, यसमा तपाईँको हामीले जहिले पनि एउटा इनेबलिङ इन्भाइरोमेन्ट भनेर भन्छौँ, वातावरण त सहज हुनु पऱ्यो नि होइन कुनै पनि व्यवसाय गर्नको लागि। तपाईँको कृषिमा चाहिँ तपाईँको बिचमा जो जस्तै तपाईँको भनौँ न गाउँमा तपाईँको कृषकहरूबाट उठार ल्याउने मान्छेले तपाईँको यहाँसम्म सहरसम्म पुऱ्याएर त्यसले बेच्ने, अघि भोजराजीले भन्नुभएको जस्तै तपाईँको प्रशोधनको कुराहरूमा यी यावत कुराहरूमा अलिकति ग्राह्यता चाहिँ पाउनुपर्ने हो। तर फेरि अब अघि अलिकति मेरो पनि सायद अहिले रेस्पोन्स अलिकति पोलिटिकल हुन जाला, तर यसमा चाहिँ हामीले अब म लगभग नेपालभरिमा लगभग भनौँ न 35 जिल्लामा चाहिँ त्यो कृषिदेखि लिएर यावत कामहरू आफ्नै कम्पनीको लागि पनि गरेको भएको कारणले मेरो चाहिँ एउटा बुझाइ के छ भने अनुदान दिएको छ सरकारले, नदिएको होइन है, तपाईँले किताबमा गएर हेर्नुहोस् दिएको छ, तर एकदमै दुर्भाग्यपूर्ण कुरा के छ भने त्यसमा पहुँच कसको छ भन्ने कुरा के, यो अनुदान भन्ने कुरा चाहिँ तपाईँको जुन तवरले सरकारले दिँदै गरेको छ अनुदानलाई लगेर खास राख्नुपर्ने कहाँ हो भन्नेमा चाहिँ सरकारले चाहिँ कहिले ध्यान दिने, यो सरकारले मात्र होइन कि तपाईँको मैले बुझेछौँ दशकौँदेखि यही नै समस्याबाट चाहिँ अगाडि बढेको छ। जस्तो तपाईँको प्रधानमन्त्रीको कृषि आधुनिकीकरण भनेर तपाईँको लगभग 1.5-2 वर्ष अगाडि सुरु भएको कार्यक्रमको पनि तपाईँको एकदमै ठुलो कार्यक्रम चाहिँ एकदमै महत्त्वाकाङ्क्षी थियो है, त्यो कार्यक्रम राम्रो कार्यक्रम हो, त्यो तपाईँको हेर्ने हो भने एकदमै राम्रो कार्यक्रम, तर त्यो पनि कहाँ गयो, त्यसको रिजल्ट कहाँ पुग्यो भन्नेमा चाहिँ समस्या देख्छु। त्यही भएको कारणले अलिकति व्यवसायहरूलाई पनि वातावरण अलिकति सहज बनाइदियो भने मेरो विचारमा चाहिँ यसमा एकदमै ठुलो
तपाईँको परिवर्तन आउँछ जस्तो लाग्छ कृषि क्षेत्रमा. यो चाहिँ पशु र कृषि दुईटैलाई भन्न खोजेको मैले. हस् हस् धन्यवाद सनमजी. दिनेशजी केही थप्न चाहनुहुन्छ सकारात्मक पक्षबारे अथवा यही कृषि सम्बन्धी बारे? म कृषिमा फोकस गर्दिनँ होइन. सकारात्मक कुरा भनेको चाहिँ कस्तो भनेदेखि तपाईँको राष्ट्रपतिजी आफै आएर त्यति लामो भाषण गरिदिनु भयो होइन, त्यत्रो ताम झाम लिएर 276 बुदा पढिदिनु भयो, एकदम राम्रो थियो त्यो है. अनि तपाईँको नाराहरू एकदम राम्रो राम्रो एकदम आकर्षक नाराहरू पनि छन्, जस्तै समृद्ध नेपाल, सुखी नेपाली होइन, एकदम राम्रो हो नि त्यो त. अनि 276 बुदा होइन त्यो एकदम राम्रो हो होइन. अनि प्रधानमन्त्रीजीको गृह जिल्लामा चुहान डाँडामा एउटा एयरपोर्ट बन्दैछ होइन, यो कार्यक्रम अब यो प्रायोरिटी हो कि होइन त्यो आफ्नो ठाउँमा छ, तर अब प्रधानमन्त्रीजीलाई उत्पादन गरेको जिल्लामा अब त्यहाँ पर्यटन पर्यटक जाउन् नजाउन् अब भाका प्लेन चलुन् नचलुन् त्यही पनि उहाँको एउटा एयरपोर्ट बन्दैछ त्यहाँ, सकारात्मक कुरा हो होइन. त्यस बाहेक तर मैले भनेको कुरा चाहिँ के भनेदेखि जस्तै यो दिस इज नट अ नर्मल टाइम ए. हामीले त्यो रियलाइजेसन गर्नु पर्यो भनेदेखि यो ह्युमन सिभिलाइजेसन र हामी जस्ता तन्नम देशको लागि त एकदमै क्रिटिकल टाइम है. यहाँ 50 लाख मान्छे बेरोजगार हुँदैछन्, नेपालले भोकमरी फेस गर्दैछ है. तपाईँले काठमाडौँको आजको स्थिति हेर्नु एकदम अराजक स्थिति छ. हरेक टोल टोलमा तपाईँको बाँस लाएर बाँसका भाटाहरू लिएर मान्छेहरू बसिरहेछन्. यो वार्षिक कार्यक्रम हो नि त, यो कुनै 5 वर्षे 5 वर्षे योजना हो? चुच्चे रेल लाउने, पानी जहाज ल्याउने, यस्तै चाहिँ टाइम होइन नि त. यो वार्षिक कार्यक्रम हो, वार्षिक यो बुझौँ. यो वर्ष हुन्छ के, यो वर्ष हुन्छ के भन्दा हाम्रा भइरहेका जे उद्योग धन्दाहरू छन् ती बन्द हुँदैछन्, बन्द भइसक्यो है. एउटा कुरा रियालिटी त्यो हो नि त है. दोस्रो कुरा है, तपाईँको वैदेशिक लगानी आउनेवाला छैन. तपाईँको वैदेशिक लगानी आउनेवाला छैन भनेदेखि त्यहाँ तपाईँको 5 वटा पैरा 5 वटा बुझ्दा त्यो वैदेशिक लगानीको बारेमा दिनुपर्ने हो कि होइन? आम मैले कसरी बुझ्ने? अब एक वर्षभित्र वैदेशिक लगानी आउँछ भने मैले 5 वटा बुदा पढ्नु पर्ने होइन, त्यो हुने भएको छैन. निजगढ एयरपोर्ट अहिले सुरु गर्नुपर्ने हो होइन, अथवा तपाईँले भइरहेको एयरपोर्टलाई कसरी सञ्चालन गर्नुहुन्छ? तपाईँले अब त्यहाँ कस्तो ठुलो कुरा गरेको छ भने अब एकदम लङ टर्म होइन, मानौँ भनौँ अब 10 वर्षे एकदम भिजनरी प्राइम मिनिस्टर हुनुहुन्छ नि त सपना देखि होइन. अब त्यो सपना अब तपाईँ कस्तो छ भनेदेखि भइरहेको उद्योगहरूलाई कसरी बचाउने भन्ने प्रश्न छ यहाँ है. एकदम प्र्याक्टिकल क्वेसन भनेको त उद्योगहरू स्थापना भइसकेका छन्, ती 8-10 वर्ष रन पनि गरिसकेका छन्, तिनलाई कसरी बचाउने भन्ने बारेमा एक वाक्य बोल्दैन. 276 बुदामा एक बुदा पनि बोल्दैन. अब त्यहाँ सपना कस्तो देखाइन्छ भने कृषिलाई 20 वर्षमा आधुनिकीकरण गरेर एकदम वैदेशिक यो नेपाललाई भयङ्कर प्रविधि मुक्त युक्त बनाउने आदि इत्यादि कुराहरू हुने भरिएको उनलाई. अब मैले के भन्नु होइन, त्यसलाई पोजिटिभ भनेर भन्दाखेरि चाहिन्छ, नेगेटिभ प्लस पोजिटिभ दुइटै चाहिने भए हुनाले 276 बुदा छ यार राष्ट्रपतिजीले पढिदिनु. तर हाम्रो रियालिटी भनेको भोलि यहाँबाट 50 लाख व्यक्तिहरू बेरोजगार हुँदैछन्, नेपालमा भोकमरी हुँदैछ, यो 100% हो. हाम्रो पब्लिक हेल्थ केयर सिस्टम र इन्स्टिट्युसन्सहरू धराशायी हुँदैछन् है, नेपाल अराजक स्थितिमा जाँदैछ. त्यही भएर यो वर्ष सामान्य वर्ष होइन, र म त्यो असामान्य वर्षलाई कङ्क्रिटली यो सरकारले के गर्दो रहेछ भनेर मैले हेरिरहेको नीति तथा कार्यक्रममा. नीति तथा कार्यक्रम कसरी बन्छ भनेदेखि तपाईँको हामीलाई थाहा छ नि त, विभिन्न मन्त्रालय छ हो, कृषि मन्त्रालय छ, उद्योग मन्त्रालय छ, पर्यटन मन्त्रालय छ. यी मन्त्रालयहरूलाई एउटा एउटा बुदा तिमीहरूको टिओआर अनुसारको के गर्छौ भनेर त्यो एउटा रेकमेन्डेसन पठाऊ भनेर भने हुन्छ, त्यो पठाइदियो तिनले होइन, त्यो पठाए अनुसार यिनले यसो कटपेस्ट गरेर पहिलाको जे जे कार्यक्रम छ त्यसमा अलिअलि टाकन टुकुन पारेर 276 बुदा पुर्याइदिएको मात्र, यसको स्ट्राटेजिक फोकस इट डज नट एड्रेस द रियल सिभिलाइजेसनल रियल सर्भाइभल अफ द नेसन स्टेट, रियल सर्भाइभल अफ द पिपल है, विद इन दिस नेक्स्ट 1 इयर है, इट डज नट एड्रेस है. आई एम सरी टु से दिस, तर पोजिटिभ कुरा भन्नै पर्दाखेरि राम्रै छ, राष्ट्रपतिजी आउनुभयो, कार्यक्रममा आउनुभयो, राम्रो गर्नु पर्डर सक्नुभयो, उहाँले 276 भन्दा पानी पनि खानु. धन्यवाद दिनेशजी. यस यु आर राइट, हाम्रो अहिलेको वास्तविक स्थिति निकै गर्विन्छ, रियालिटी यही छ. त्यसै कारण हामी अब
कोविड को पछि अथवा जुन कोविड सँगसँगैको समय बारे छलफल गरौँ। सनमजीलाई प्रश्न गर्न चाहे, यो अब अहिले तपाईँ व्यवसाय सल्लाहकार पनि हुनुहुन्छ, अघि हामीले कुरा गऱ्यौँ, अब बन्दाबन्दी खुले पश्चात प्रवासबाट लाखौँ नेपालीहरू नेपाल फर्कन्छन्, अब रेमिटेन्स त घट्ने नै भयो, यो फर्केको जनशक्तिलाई अहिलेको कार्यक्रमले समेट्छ जस्तो त देखिएन, तैपनि के विचार छ तपाईँको, रोजगारी कसरी सृजना गर्ने, यो हामीले यो समस्यालाई कसरी समाधानपट्टि लान सक्छौँ? सनमजी हजुर, अहिले तपाईँले जुन प्रश्न उठाउनु भएको छ, मेरो विचारमा केही तपाईँको केही महिनापछि यो चाहिँ एकदमै बढ्ला जस्तो चाहिँ लागेको छ, किनभने यसको तपाईँको जुन तपाईँले अहिलेसम्म हामीले खासै अहिलेसम्म त्यति धेरै मान्छे एकैपटक फर्केको नेपालको कुनै पनि तपाईँको इतिहासमा छ कि छैन थाहा भएन, रोजगारी भएका मान्छेहरू फर्किने, यो चाहिँ तपाईँको समस्या एकदम विकराल देखिन्छ। किनभने मैले आप्रवासीहरू तपाईँको कामदार मैले युवाहरूसँग चाहिँ मैले केही युवाहरूसँग चाहिँ कुरा गर्ने मौका पाएँ, तपाईँको खाडी मुलुककाहरूको केही त्यहाँको समितिको साथीहरूसँग मेरो छलफल हुँदाखेरि उहाँहरूले भन्नुहुँदाखेरि कुनै एउटा मात्रै तपाईँको युएबाट मात्र उहाँहरूले भन्नुभएको, अब यो कुनै एउटा आधिकारिक तथ्याङ्क त होइन, तर उहाँहरूले भन्दाखेरि 4-5 लाखको चाहिँ तपाईँको जागिर धरापमा छ भन्ने सम्म उहाँहरूले तथ्याङ्क दिनुहुन्छ। अब यसको अर्थ के भने उहाँहरू यहाँ फर्किएपछि हुने के गर्ने के होइन, तपाईँको यो त ठुलै नै चुनौतीको रूपमा देख्छु मैले। तर यसमा अब यसमा हामीले जहिले पनि केन्द्रीय तपाईँको यो हामीले जहिले पनि तपाईँको यो काठमाडौँलाई मात्रै भनेर पनि भएन, तपाईँको अहिले तपाईँले हेर्नुहुन्छ भने स्थानीय निकायको जिम्मेवारी के भन्नेमा चाहिँ म जहिले पनि एउटा त्यसमा चाहिँ म जहिले पनि अवाक छु, के हुन्छ स्थानीय निकायले के गरेको छ? अहिले जस्तै तपाईँ कोभिडको सन्दर्भमा पनि स्थानीय निकायको चाहिँ तपाईँको जिम्मेवारी के भन्ने कुरामा मैले चाहिँ त्यसमा चाहिँ अलिकति अब त्यो एउटा एकदमै राम्रो जुन एउटा संरचना छ त्यो संरचनालाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ यो सरकार चाहिँ एकदमै सिरियसली लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अब तपाईँको व्यवसायीहरूसँगको सम्पर्कको एउटा बिन्दु भनेको मैले स्थानीय निकाय देख्छु, अनि यो स्थानीय निकायको तर्फबाट तपाईँको यो नीति तथा कार्यक्रमहरू जति यसमा राखिएको छ त्यसमा अब हुन त तपाईँको अहिलेको यो तपाईँको कृषिको जति पनि अहिले नीति नियमहरू नीति कार्यक्रमहरू देख्नुहुन्छ त्यो सबै भनेको तपाईँको अहिले केन्द्रीय स्तरमा जति बनेको देखिन्छ त्यसलाई लगेर तपाईँले अब भनौँ न यी तपाईँको स्थानीय निकायहरूले कसरी कार्यान्वयन गर्छ भन्ने फेरि अर्को समस्याको पाटो छ कि यो सबैको बिचमा चाहिँ मैले देखेको चाहिँ अब जस्तै इकोनोमिक जोनहरू बनाउने भनेर भनेको छ तपाईँको यदि पहिलादेखि हेर्नुभयो भने तपाईँको स्पेसल जोनहरूदेखि लिएर तपाईँको यो कृषिको लागि पकेटहरू बनाउनेदेखि लिएर यावत कार्यक्रमहरू नभएका होइन, अब त्यसको तपाईँको इफेक्टिभनेस भनेको जहिले पनि इफेक्टिभनेस भनेको जहिले पनि भन्नु प्रश्न गर्न लायकको एउटा तपाईँको भनौँ न त्यो स्फेयरको रूपमा देख्छु मैले। अब यसमा चाहिँ कृषिलाई तपाईँले कृषिबाहेक त मैले अरू कुनै पनि उपाय देखेको छैन, यो जुन हामीले फर्किने युवावर्गहरूको कुरा गर्ने हो भने कृषिबाहेक अरू केही उपाय छैन, र सायद स्थानीय निकाय मार्फत यो कार्यक्रमहरू सञ्चालन गर्ने बाहेक चाहिँ मैले अरू केही पनि उपाय देखेको छैन। किनभने स्रोत त्योभन्दा बाहेक मैले अहिलेको भोलि नै तपाईँको रोजगारी यहाँ मान्छेले सृजना गर्न सक्ने अवस्था देख्दिनँ मैले। अब के सकारात्मक कुरा छ जुन चाहिँ पहिलादेखि नै सरकारले चाहिँ बोलिआएको कुराहरू प्रशोधनको कुराहरू यी यावत कुराहरूको बारे बोल्दैछ। अब मैले म व्यक्तिगत रूपमा यति धेरै तपाईँको प्रशोधनकर्ताहरूसँग काम गरेको हेतुले चाहिँ म के भन्छु भने प्रशोधनमा धेरै जसो तपाईँको भन्दैमा सरकारले के सोध्छ भने सहकारीको मार्फतबाट जाउँ न भनेर प्रशोधनलाई चाहिँ सरकार सहकारीको मार्फतबाट गइदिन्छ। अब सहकारीले तपाईँको त्यो कुनै पनि सरसामानको भाउ कसरी राख्छ भनेर तपाईँले राम्रो निहालेर हेर्नुभयो भने एकदमै कम सहकारीहरू चाहिँ नाफामूलक छ कि। अब भन्नुहोस् न अब यो तपाईँले जब सहकारीहरूले सबै त्यो प्रशोधन गरेर ल्याउने कुरामा चाहिँ हामीले चाहिँ एकदम धेरै जोड दिँदा दिँदै तपाईँको त्यो नै नाफामूलक भएन भने कृषकहरूले कसरी फाइदा लिने त? त्यही भएको कारणले अहिले मैले भनेको तर्क के हो भने तपाईँको कृषकहरूलाई लगानी गर्दा गर्दै व्यवसायहरूलाई पनि अलिकति सहज वातावरण हुनु पऱ्यो, फेरि त्यो भन्दैमा व्यवसायहरूलाई अनुदान दिनु पऱ्यो भन्न खोजा होइन कि, वातावरण सहज, म चाहिँ यो पटक पटक दोहोऱ्याउँदैछु, वातावरण चाहिँ सहज हुनु पऱ्यो। यस हजुर धन्यवाद। अब दिनेशजीकोमा जान चाहे, अघि नै हामीले भन्यौँ यो नीति तथा कार्यक्रमले चाहिँ अहिलेको विशेष अवस्थालाई सम्बोधन नगरेको पाइयो, र त्यसै गरी
हिजो अस्ति यसरी सरर न्युजहरू हेर्दा पनि धेरै ठाउँमा यो नीति तथा कार्यक्रम सरकारको आत्मप्रशंसा मात्र रहेको ठहर पनि देखियो। मैले दिनेशजीलाई चाहिँ के प्रश्न गर्न चाहेँ भने अब यसले हामीलाई यो जुन नीति तथा कार्यक्रम छ यसले एक त अब हामीलाई सहयोग नगरेकै हो तर के गलत प्राथमिकताले हामीलाई भनौँ न सर्वसाधारणलाई हानि नै गर्ने पो हो कि अथवा हामीले चाहिँ के गर्नुपर्छ भनौँ न व्यवसायी सर्वसाधारण अब अहिले त कसैले काम पनि गर्न पाएको छैन बाटोमा भनौँ न दैनिक काम गर्नेहरूलाई त त्यसै पनि गाह्रो छ अब नागरिकले चाहिँ के गर्ने हो त नागरिकले आफू बाँच्ने होइन किनभने होइन वास्तवमा एकदमै हामी सेन्सिटिभ टाइममा छौँ कि मैले त्यो अलिकति ऊ पनि देखिन्छ होला होइन तर कस्तो भने नि अब हामीले राज्यलाई कर तिरिरहेको हुन्छौँ राज्यको कानुनहरू मानिरहेको हुन्छौँ होइन अब यो क्राइसिसको टाइममा त हो नि राज्यसँग पनि केही अपेक्षा गर्ने होइन अब राज्यले खासै एकदम मिहीन ढङ्गले हामीलाई हेर्दैन है त्यो हरेक तह तबकालाई जस्तै तपाईँ मजदुर हुनुहुन्छ भनेदेखि केही हामी देखिरहेको कुरा हो होइन मजदुर हुनुहुन्छ तपाईँको भनेपछि अथवा तपाईँले भनौँ न अब तपाईँको घरमा खाना पनि छैन भनेदेखि केही समयसम्म मैले त्यही भन्छु होइन एक डेढ महिनासम्म चाहिँ यो फोटोसोटो यताउता होइन सोसियल मिडिया यताउताले गर्दाखेरि मान्छेहरूले यसो पोस्ट गर्न पाइन्छ भनेर राहत चाहत गर्छ तर राहत आफैमा सस्टेनेबल हुन्न है यो सिचुएसन भनेको त यति सेन्सिटिभ सिचुएसन हो कि जस्तै हामीले अर्थक्वेकको टाइममा हामी आफैमा समस्या थियो भने पनि संसारभरि त अर्थक्वेक थिएन नेपालमा मात्रै थियो होइन त्यही भएर बाहिरबाट पनि अब हामीले सहायताहरू जुटाउन सकेका थियौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि जो विदेशमा हुनुहुन्थ्यो त्यहाँ नर्मल इकोनोमिक भनौँ न सिचुएसन थियो उहाँहरूले आफ्नो कमाउनु भयो त्यसलाई चन्दा दिनुभयो त्यहाँका गभर्मेन्टहरू अलिक सक्षम थिए त्यहाँ समस्या परेको थिएन अहिले त अब संसारभरि समस्या परेको छ नि भनेपछि अब संसारभरिबाट पनि अब हामीले पहिलाको जस्तो अर्थक्वेकको टाइम मैले एक्जाम्पलको लागि अर्थक्वेकको टाइममा जस्तो हामीले राहत अब ग्रान्ट्स पाउने सम्भावना एकदम कम छ किनभने ग्लोबल रिसेसनमा हामी गइसक्यौँ इट्स गोइङ टु बी वर्स देन द 1930s हो ग्रेट डिप्रेसन भन्दा भनेपछि अब हामी एकदमै गम्भीरता पूर्वक यसरी लिनु पर्यो किनभनेदेखि चाहिँ हामी के को मुखमा छौँ भनेदेखि हामी एउटा मानवीय सङ्कट र म भन् मेरो विचारमा यो सरकारले सिरियसली कङ्क्रिटली होइन भाषणबाजी मात्रै नगर्ने हो भनेदेखि चाहिँ वी आर अन द भर्ज अफ अ ग्रेट फ्यामिन है मैले आफ्नो रिसर्च मैले इन्डियाको स्लमहरूमा नेपाली लेबर माइग्रेन्ट्सहरू चाहिँ इन्डियाको स्लममा कसरी बस्छन् भनेर गरेको मेरो पिएचडी रिसर्च त्यसमा मेरो एउटा कन्क्लुजन के छ भनेदेखि इन्डियाको स्लममा गएर नेपालीहरूले सर्भाइभ नगर्न गर्ने अप्सन थिएन भनेदेखि है हामीले गल्फ मलेसिया यो पनि छोड्यौँ है अहिले पनि है मध्यपश्चिमका सुदूरपश्चिमका तराईका कतिपय दलितहरू जो जग्गा विहीन छन् तिनले सर्भाइभ गर्ने भनेको इन्डियन लेबर मार्केटमा गएर हो र त्यहाँ स्लमहरूमा बसेका छन् है त्यो हामीलाई के थियो भनेदेखि नेपाल सरकारले केही नगरे पनि हुने ठुला ठुला भाषण दिए हुने तिनकै नाममा बोल्दै हुने है र यहाँ भोकमरीले मरेका मान्छे खुरुक्क कि एकदमै गरिब भन्दा गरिब मान्छेहरू इन्डियाको स्लममा जान्छन् हाम्रो ओपन बोर्डर छ त्योभन्दा अलि ऋणपान गरेर अब तपाईँको मलेसिया गल्फ कन्ट्रिज आदि त्यतिमा जाने त्यो अप्सन अब क्लोज हुँदैछ है त्यसैले अब साँच्ची समस्याको समाधान खोजेको छ नेपालले अब यो हाम्रो यो छ नि अब यी नारा सारा त्यहाँ भएको 276 बुदा मैले एकदम 276 बुदा याद गरिरहेको छु 276 बुदा मात्रै कन्क्रिटली हाम्रो भोकमरी टार्ने सरकारको तर्फबाट हुनेवाला केही छैन है सरकार तन्नम भइसक्यो दशकौँदेखि दोहनकारी राज्य सञ्चालन गरेर बसिरहेको छ सरकार एकदम क्लियर कुरा है यहाँ उनीहरूलाई उद्यम व्यवसाय बढाउनु छैन उद्यम व्यवसाय नभएपछि तपाईँको करको दायर कत्रो हुन्छ कति कर उठाउनु सक्छ कर नभएपछि सरकार चल्दैन है मुखले मात्रै चल्ने हो सरकार है नारा मात्रै दिन्छ योभन्दा अर्को वर्ष अझ भयङ्कर नारा लिएर आउला यिनीहरूले अरे तर रियली मान्छे भोकमरीले मर्ने बेलामा र बेरोजगारीको यत्रो ठुलो विकराल समस्या समाधान गर्ने किसिमको सरकारले केही गर्छ हामी राज्य विहीनताको स्थितिमा पुग्यौँ त्यही भएर हाम्रो नागरिकको दायित्व के भनेदेखि अब हुन त हाम्रो 10,000 वर्ष सिभिलाइजेसन छ है यो सभ्यता 10,000 वर्षमा यो राज्य यी पङ्गु राज्य अनेक किसिमका राज्य मान्छे त बाँचेरै तिनैका सन्तान भएर त हामी आयौँ नि यहाँ होइन
त्यसैले हामीले नागरिकहरूले आफ्नो संगठन साना तिना जे जस्तो हुन्छ संगठन बनाएर आफ्नो बलबुताले जे गर्न सक्यो हामी गर्छौँ। होइन भने यो राज्यले न तपाईँको क्वारेन्टाइन व्यवस्थित गर्छ म ग्यारेन्टी भनिदिन्छु, न यो राज्यले तपाईँको टेस्ट गतिलो गर्छ, न यो राज्यले तपाईँको भोक भोक भोकै पर्नु भएको छ भनेदेखि नारा दिन्छ अहिले खान दिन्न है एक दुईवटा पब्लिसिटीको कुरा बाहेक, न तपाईँको व्यवसाय डुबेको छ भने व्यवसाय बचाउँछ। यो कृषिको कुराहरू छ नि मलाई एकदम रमाइलो लाग्छ, म पनि अब कृषक परिवारबाटै आएको हो होइन ब्याकग्राउन्ड त्यही हो, तर 100% के भने कृषिको कुरा रातारात हुने कुरा हो। तपाईँले एउटा गहुँ रोप्नुभयो भनेदेखि है त्यो 6 महिना लाग्छ त्यसको बाली गरेर खानको लागि है, त्यो बिचमा के हुन्छ है बिचमा तपाईँको रोग लाग्छ त्यसपछि तपाईँले अलिकति आफ्नै खान पाउनुहुन्छ होला, त्यसलाई नपुगेरै नेपाली विदेश गएका हुन् है, पहिला हामी कृषक परिवारै हौ है, प्रथम कृषि द्वितीय व्यापार तृतीय जागिर भन् है, हाम्रो कल्चरली कृषिलाई माया गर्ने कल्चरका मान्छे हो है, अब नधानेर गएको हो नि त होइन, अब त्यसलाई रातारात कोही मान्छे फर्के एउटा गाउँमा गएर मेरो एउटा पानु दुई रोपनीको खेत छ, त्यो दुई रोपनीको खेतमा मैले के उब्जाउन सक्छु, त्यो दुई रोपनीको खेतमा उब्जाएको कुरा मलाई 6 महिना लाग्छ त्यो त्यहाँबाट फसल, अनि बिचमा रोग लागिदिन्छ, पानी पर्छ, पानी सिँचाइ छैन, सुकेर जान्छ है, असिनाले आएर हान्छ, यो रातारात केही हुन्छ र भने, अनि यो वार्षिक नीति तथा कार्यक्रममा त यो वर्ष ठ्याक्कै के हुन्छ भन्ने कुरा होइन, त्यो अब ठुला ठुला नारा बस्दैछ अब यो सपनाका कुराहरू चाहिँ यो नीति तथा कार्यक्रम इट्स अल फुल अफ द्याट त्यो विसी वासी थिङ्स है, देयर इज नथिङ सर्टन थिङ्स देयर इज नथिङ कन्क्रिट द्याट विल एड्रेस अस कम्प्लिटली, र हामीले जे जस्तो गरेर सर्भाइभ गर्न सक्छौँ, जङ्गली राज हो होइन, जङ्गलमा जो जो सर्भाइभ गर्न सक्छ त्यही सर्भाइभ गर्छ, जो सर्भाइभ गर्न सक्ने जान्छन्, अब त्यही नै हो नागरिकको, हामीले आफूले सर्भाइभ गर्न सक्यो सक्यौँ, राज्यले तपाईँलाई केही गर्नेवाला छैन। लामो बोल्यो सरी है, होइन धन्यवाद दिनेशजी। अब भोजराजजीकोमा जाएँ, समस्या साँच्चीकै एकदमै जटिल छ, तपाईँ अब अर्थशास्त्रीको हिसाबले एज एन इकोनोमिस्ट होइन, हामी भनौँ न कसैले केही गर्न चाह्यो भनेदेखि अहिलेको अवस्थामा के गर्न सक्छौँ त, अब विशेष गरी भनौँ न यो एसएमइस अब हाम्रो साना तथा मध्यम उद्यमीहरूलाई खास गरी अब अपेक्षा त राज्यबाट नै हो सुरक्षित राख्ने र अहिलेको अवस्थाबाट रिकभर हुने व्यवस्था हुनुपर्ने हो, यसमा तपाईँले के भन्नुहुन्छ, यो नीति तथा कार्यक्रममा के छ अथवा के गर्दा राम्रो हुन्छ, हामी कसरी अघि बढ्ने एउटा साना तथा मध्यम उद्यमीहरूको तर्फबाट, किनभने यो कृषि र एसएमएस सधैँ आएर जोडिन्छ, त्यसबारे केही राखिदिनुहोस् न भोजराजजी। यसमा कर्माजी दुईटा कुरा, एउटा चाहिँ यो नीति तथा कार्यक्रममा दिनेशजीले जुन एम्फोसाइज गरिरहनु भएको छ कि यो एक वर्षको कार्यक्रम हो, यसमा लम्बे चौडे 10 वर्ष 15 वर्षको कुरा गरेर त्यसको अर्थ छैन, जनताले यो वर्ष के पाउँछन् त्यो महत्त्वपूर्ण हो भन्ने, यसमा तपाईँले बुदागत रूपमा हेर्नुभयो भने दुईवटा कार्यक्रमलाई सरकारले अगाडि सारेको देखिन्छ, एउटा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ अलि कम्प्रिहेन्सिभ बनाउने, त्यो रोजगारमूलक बनाउने भन्ने छ, र दोस्रो चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्ने र कृषि क्षेत्रको रूपान्तरणको लागि यो देशभर विस्तार गर्ने भनेर नीति तथा कार्यक्रमले प्रस्तुत गरेको छ। तर अप्रत्यक्ष यी चाहिँ प्रत्यक्ष भए जसमा चाहिँ अब केही संख्यामा रोजगारी सृजना होला यदि इमान्दारिताका साथ यसको कार्यान्वयन गरियो र इमान्दारिताका साथ जनताका मर्मलाई बुझ्ने प्रयास हाम्रो सिस्टमले भनौँ न गर्यो भने, अप्रत्यक्ष रूपमा राज्यले जुन अरू विभिन्न क्षेत्रमा सडक त्यसपछि ऊर्जा औद्योगिक क्षेत्रमा जुन प्रतिबद्धताहरू जाहेर गरेको छ बुदागत रूपमा नीति तथा कार्यक्रम मार्फत, यदि ती कामहरू इमान्दारिताका साथ केही न केही भयो भने पनि कृषकले त्यहाँबाट तिनमा टेकेर आफैले केही गर्ने सम्भावना हुन्छ। वैदेशिक रोजगारमा गएर फर्केर आउने नेपालीहरूले मैले यो विभिन्न अरू फोरममा पनि भन्छु स्किल मिसम्याच हुनसक्छ उनीहरूसँग के स्किल छ र छैन भन्ने कुरा, तर एउटा कुरा के हो भने एउटा बिहेभियरल चेन्ज चाहिँ लिएर आउँछन् उनीहरूले। तपाईँले यो अलिकति माइग्रेन्ट वर्कर्सहरूको कामको अब्जर्भ विभिन्न जिल्लामा गएर गर्नुभयो भने जानुभन्दा पहिले र फर्केर आइसकेपछि
गुणात्मक रूपमा परिवर्तन, उनीहरूका बालबालिकाले पढाइमा जसरी ध्यान दिन्छन्, उनीहरूको घरमा अरू के त्यो साइड वर्कहरू जुन हुन्छन् त्यो अलिकति पनि इमान्दारीता देखाएर भनेका कार्यक्रमहरू कार्यान्वयनमा गए र सरकारले यदि स्रोत साधन जुटाउन सक्यो भने नीति तथा कार्यक्रममा जुन कुरा भनिएको छ त्यो कुरा अहिलेको अवस्थामा कम्प्लिटली भ्याकुममा देखिन्छ, किनभने त्यसको लागि हामीसँग स्रोत साधन कहाँबाट आउँछ भन्ने छैन र राज्यले अर्को जुन आर्थिक अनुशासनको कुरामा ध्यान दिन चाहेको छैन, मितव्ययिताको कुरामा ध्यान दिन चाहेको छैन, त्यो अवस्थामा राज्यले स्रोत साधन कति जुटाउन सक्छ र यी भनेका कुराहरूलाई आधारभूत कुरालाई पनि कति प्राथमिकता साथ कार्यान्वयन गर्न सक्छ भन्ने एउटा प्रश्न छ। तर यदि गर्यो भने त्यहाँ टेकेर केही हुने सम्भावना चाहिँ देखिन्छ। त्यो राज्यलाई छोडिदिउँ र हाम्रोमा अब वैदेशिक रोजगारबाट गएकाहरू फर्केर आउने अवस्था भयो र राज्यले यही नै गरिरह्यो। यी अब अहिलेको जस्तै गतिहीनता कार्यान्वयन नहुने र सबैको एक्सेस नहुने कम्प्लिकेसन्सहरू भयो भने एउटा ठुलो चुनौती हाम्रा सामु छ। जुन दिनेशजीले अगाडि राख्नुभयो, भारतको विभिन्न स्लममा बसेर काम गरेको फर्केका नेपालीहरू पनि फर्केका छन्, त्यसपछि तपाईँको मिडल इस्ट र विभिन्न देशमा बसेर काम गर्ने सेमा स्किल्ड र स्किल्ड म्यान पावर पनि फर्केर आउनेछ र त्यो सँगसँगै अन्य देशहरूमा भएका शिक्षित बेरोजगारहरू पनि यो कोभिडले गर्दा अब फर्किने सम्भावनाका ढोकाहरू चाहिँ हामीले देखेका छौँ र त्यो सबै फर्केर आउँदा दुईवटा सिनारियो देख्छु म। एउटा चाहिँ हामी कम्प्लिट कियोस्तिर जान सक्छौँ जसले गर्दा फेरि अर्को गरिबी, अशिक्षा र पछौटेपन, राजनीतिक छाचोडीमा हामी फस्न सक्छौँ। र दोस्रो पोजिटिभ, यसलाई अलिकति अप्टिमिस्टिक भएर हेर्ने हो भने कहिलेकाहीँ सोसाइटीले पनि ड्राइभ गर्छ कि विकासको गतिलाई आफ्ना आफ्ना ठाउँबाट उनीहरूले आफ्ना आफ्ना काम गरेर, जस्तो तपाईँले अरू देशमा हेर्नुभयो भने राजनीतिक रूपमा मान्छेलाई खासै मतलब हुँदैन। म एउटा सामान्य एउटा एनेक्डोटल कुरा गरेर योबाट बिदा लिन्छु। यो लकडाउन सुरु भएपछि एकजना मेरा मित्र गाउँ फर्केर जानुभयो पर्वत, अनि मैले सोधेँ गाउँमा स्थिति के छ त, के भइरहेको छ भनेको, यहाँ त एकदम गजब छ, मान्छे बिहान उठ्छन्, सरकारलाई एक वाक्य गाली गर्छन्, त्यसपछि खेतमा गएर काम गर्छन्, काम गरेर बेलुका फर्किन्छन्, उनीहरूलाई केही अपेक्षा पनि छैन यो राज्यले गर्छ भन्ने कुरा, आफ्नो आफ्नो गरेका छन् र राम्रो छ भनेर। र त्यसरी यदि अब नेपालीहरूले साँच्चै नै यो यो नेतृत्वसँगबाट विरक्त भएर अब केही पनि हुँदैन भनेर जीविका चलाउनसम्मको लागि चाहिँ एउटा हुनसक्छ र त्यसले बिस्तारै एडप्ट गर्दै सम्भावना भनौँ न अबको अर्को 5-10-15 वर्षमा हुनसक्छ। अहिले तुरुन्तै यदि राज्यले नैतिकता र इमान्दारिताका साथ काम नगर्ने हो भने हामी यो सङ्कटबाट सजिलै बाहिर पनि निस्कँदैनौँ र फर्केर आउनेहरूका लागि र यहाँ हुने दुवैका लागि सहज दिन छैन। धन्यवाद भुजराजी। अब हामी कार्यक्रमको करिब करिब हजुर अन्त्यमा आइपुग्यौँ। लास्ट राउन्ड चाहिँ हामी अलिकति भनौँ न सल्युसनपट्टितिर लागौँ, समाधानको बाटो। अब सरकारले केही विषयहरू छुटाएका छन् भनेर हामीले भन्यौँ, अब सायद आशा गरौँ एउटा केही इकोनोमिक प्याकेज ल्याउला। अब हामीले सरकारलाई सल्लाह सुझाव दिन पर्यो भने के दिन्छौँ त सनमजी? अब भनौँ न, सरकारले व्यवसायकोहरूको लागि ल्याउनु पर्ने कुन विषय छुट्यो, अब आउने प्याकेजमा छुट्नै नहुने विषय चाहिँ के होला? अब यसको लागि त मलाई सायद एक दिनै चाहियो जस्तो छ कि छुट्या भन्नुपर्दाखेरि थुप्रै कुराहरू छुट्या छ। अघि पनि पटक पटक अहिलेको मेरो आफ्नो कुराहरू पनि राख्दै गर्दाखेरि पनि, अनि अघि सबै साथीहरूले पनि भन्नुभयो, छुट्टेको कुराहरू थुप्रै छ। अब यो भनेको फेरि अहिले तुरन्तै कार्यान्वयनमा जाने कुरा होइन, यसलाई फेरि समय छ। त भएको कारणले यदि सरकारले अहिले केही रूपमा तपाईँको मैले चाहिँ के देख्छु भने, विशेष गरी साना तथा मझौला र घरेलुको पनि हेर्ने हो भने, जहिले पनि अघि भोजराजीले भन्नुभयो जस्तै करमुखी सरकार कति कति लामो बस्ने, किन जहिले पनि करमुखी होइन? फेरि त्यसमा फेरि म एउटा कुरा अलिकति जोडेर के पनि भन्न चाहन्छु भने, जहिले फेरि त्यसमा सेवामुखी भन्ने अर्को एउटा देख्छु क्या मैले। अब तपाईँको हामीले चाहिँ जनताको सेवा गरेका छौँ, यो गरेका छौँ भन्ने तौरबाट फेरि जनताले चाहिँ जनता या भनौँ न, अब तर सरकारले कुन हेतुमा या कुन मानेमा अहिलेसम्म व्यवसायहरू साना तथा मझौलाको मात्र कुरा गर्दैछु म, अहिले कसरी कुन त
तरिकाले चाहिँ तपाईको सेवा गरेछ भन्नेमा म जहिले पनि त्यही ठाउँमा प्रश्न गर्छु। तपाईले यदि भनौ न कर कार्यालयको नाम हेर्नुभयो भने करदाता सेवा कार्यालय भन्ने नाम छ कि हजुर, अब त्यसको नाम र काम के छ भनेर चाहिँ मैले केही बुझ्दिनँ। तपाईँको बरु करदाताहरूले सेवा गर्न जाने ठाउँ भनेर भन्छु कि म चाहिँ त्यो तवरको छ। तपाईँको जहिले पनि करमुखी भएर मात्रै तपाईँले सरकारले चाहिँ यो व्यवसायहरूलाई चाहिँ हाम्रो दायरामा ल्याउँछौँ भनेर हेर्ने तरिकामा चाहिँ ठुलो परिवर्तन आउनुपर्छ। अब फेरि मलाई अर्को एउटा के लाग्छ भने सकारात्मक रूपमा हेर्ने हो भने अहिलेको जुन अवस्था छ यसमा चाहिँ ठुलो स्ट्रक्चरल चेन्जेसहरूको अघि भनेको जस्तो ठुल्ठुलो चेन्जेसहरूको पनि पोसिबिलिटी छ। जस्तै तपाईँको अब फेरि यो सरकारी पक्षको मान्छेहरूले सुन्यो भने अहिले दङ्ग पर्नु होला होइन, किनभने भूकम्पको बेलामा पनि व्यवसायहरूले केही राहत पाएन नि, नाकाबन्दी बेला के राहत पाए या के प्याकेजलाई के पनि भएन होइन। तर अहिलेको अवस्था एकदमै जटिल छ, यो अवस्था भनेको त्यो दुइटा अवस्थाभन्दा अहिलेको अवस्था एकदमै जटिल छ। साना तथा मझौलाकोलाई मैले यदि मैले अब भनौँ न उहाँहरूलाई रिप्रेजेन्ट त गर्दिनँ तर उहाँहरूको अलिक पीडालाई लिएर हेर्ने हो भने तपाईँको सबैतिरबाट एकैतिरबाट मात्र प्याकेज जाने भनेर सबै तपाईँको साना तथा मझौलालाई समेटिने अवस्था पनि छैन। तपाईँको विभिन्न ठाउँहरूबाट विभिन्न तवरको कार्यक्रमहरू एकैपटक गएन भने चाहिँ मैले ठुलै दुर्घटना हुने चाहिँ देखाएको छु। त्यही भएको कारणले अलिकति अब अहिले मैले भने जस्तै मुख्य भेहिकलको रूपमा मुख्य तपाईँको सरकारी तपाईँको कुनै पनि कार्यक्रमहरूको जानको लागि चाहिँ स्थानीय निकायलाई चाहिँ सबल बनाउनु पऱ्यो, स्थानीय निकायको मार्फतबाट हुनु पऱ्यो, नभए चाहिँ मैले यो समस्या चाहिँ झन्झन विकराल हुने देख्छु। अब सकारात्मक रूपमा भन्ने हो भने हामीले भनौँ न राम्रो होस् भन्ने नै हाम्रो सोच हो, तर अहिलेसम्मको लगभग 55 दिन कटिसकेको अवस्थामा चाहिँ त्यो अवस्था चाहिँ देखिएको छैन अहिलेसम्म। साह्रै दुःखद लाग्दो कुरा। हजुर हजुर धन्यवाद सनमजी। भोजराजजी तपाईँलाई एज अन इकोनोमिस्ट यो सरकारले यदि पुनरुत्थानको प्याकेज ल्यायो भने अर्थतन्त्रको लागि भनौँ न दिगो बनाउने त कुरै जाओस्, अहिलेलाई धान्नको लागि के कुरा छुट्दै नछुट्ने कुरा चाहिँ के होला तपाईँको तर्फबाट सरकारलाई के सल्लाह सुझाव दिनुहुन्छ? दुईटा कुरा भन्छु म, एउटा चाहिँ छुटाउनु पर्ने कुरा र एउटा छुट्नु नहुने कुरा। एउटा छुटाउनु पर्ने कुरा चाहिँ के हो, यो राजस्व सङ्कलन र आर्थिक वृद्धिका दुईटा कुरालाई चाहिँ यो वर्ष हामीले थाती राख्नुपर्छ, किनभने यो सङ्कटको समय हो, सबैले जीविका उपार्जन र यसबाट गुज्रेर बाहिर निस्कने मात्रै सोच्नुपर्छ। र यसको लागि के गर्ने त भन्दा सरकारले र यो विभिन्न अरू देशमा पनि प्र्याक्टिसमा आउनको लागि सम्भावना भएको स्टिमुलसको रूपमा सरकारले तुरन्त एउटा स्पेसल पर्पस भेहिकल बनाउनुपर्छ, जहाँ चाहिँ राज्यले पनि पैसा राख्छ र विभिन्न अरू निकायहरूले पनि त्यहाँ पैसा जम्मा गर्छन्, जुन सेन्ट्रल ब्याङ्कले त्यहाँ त्यसको व्यवस्थापन गर्दै फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई त्यसले पैसा दिन्छ र त्यो पैसा साना तथा मझौला उद्योग व्यवसायीहरूलाई जानुपर्ने हुन्छ र जसले उनीहरूलाई केही समयसम्म सस्टेन गर्ने, उनीहरूलाई उनीहरूका कामदारहरूलाई जम्मा फर्काउने र कोर क्यापिटल मेन्टेन गर्नको लागि उनीहरूलाई पैसा नै दिनुपर्ने हुन्छ। त्यो बाहेक अर्को विकल्प अहिलेको अवस्थामा छैन। यदि राज्यले त्यो स्पेसल पर्पस भेहिकल बनाउन सकेन र त्यो त्यस राम्रोसँग त्यसको गाइडलाइन हुन सकेन, अब एउटा ओपन एन्डेड स्टिमुलस प्याकेज भनेर आयो भने चाहिँ त्यो राजनीतिकरण हुने र त्यसले झन् ठुलो समस्या पैसा स्रोत साधन पनि दोहन हुने र साना तथा मझौला व्यवसायहरूले पनि जेन्युनले पनि नपाउने अवस्था हुन्छ। दोस्रो मैले देखेको यो कृषि क्षेत्रमा जुन यो दोब्बर बनाउने यो गर्ने त्यो गर्ने भन्दा पनि यो प्रधानमन्त्री कृषि नाम राखे पनि हुन्छ तर त्यसलाई अलि बृहत बनाउने भने जुन सरकार इमान्दारिताका साथ काम हुनु र त्यो त्यसमा बजेट आउँदाखेरि बजेटले त्यो कार्यक्रमका लागि यथेष्ट चाहिँ कृषि क्षेत्र र साना तथा मझौला उद्योग व्यवसायहरू दुवैलाई यो वर्ष दसो गुजारा टार्नको लागि भर हुन सक्छ। भोजराजजीको इन्टरनेट प्रविधिमा अलिकति समस्या आए जस्तो छ। अन्त्यमा दिनेशजीलाई प्रश्न गर्न चाहे, सरकारले के सुझाव दिनुहुन्छ अन्त्यमा छुट्टिन अघि? यस्तो हो,
होइन ठिकै हो, मैले चाहिँ अब एकदम तिनवटा कुरामा जोड दिनुपर्छ जस्तो लाग्छ होइन, यो दिस इज एन अनयुजुअल इयर होइन, अब हामीले पुरानो क्याटेगोरिजहरू नर्मल क्याटेगोरिजहरू युज गर्न हामीलाई अभ्यस्त छौँ, त्यसले काम गर्दैन अहिले, यो सिभिलाइजेसनल क्राइसिस हो, यो हाम्रो नेसनल क्राइसिस हो, ह्युमेनिटेरियन क्राइसिस हो, विच यु हेभ नेभर सिन है। त्यही भएर तिनवटा कुरा, एउटा चाहिँ तपाईँको प्योरली पब्लिक हेल्थ सम्बन्धी है, जस्तै भनौँ न अब विदेशबाट नेपालीहरू फर्केर आउन चाहन्छन् आफ्नो मातृभूमिमा, उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था के गर्ने हो होइन, अब त्यहाँ विभिन्न यो सङ्क्रमण बढ्छ भन्ने एजम्सन गर्नु पऱ्यो, नबढोस् पशुपतिनाथको कृपाले होइन, तर अब बढ्छ भन्ने एजम्सन त गर्नु पऱ्यो हामीले त्यो अनुसारको। त्यहाँपछि एउटा चाहिँ प्योरली ह्युमेनिटेरियन पब्लिक हेल्थ इस्युज है, त्यसमा फोकस, हाम्रो त्यो बाहेक अरू गर्ने उपाय छैन। एक दोस्रो अर्को ह्युमेनिटेरियन होइन सर्भाइभल इस्युज, भनेको मतलब मान्छे भोकैले नै हामीले देखेको छैनौँ है, नदेखिने बित्तिकै अब हुँदैन भन्ने एजम्सन नगरौँ, दुई चार महिना हेरौँ, हामीले हेर्दा हेर्दै यो लकडाउन दुई महिना पुगिसक्यो, सरकारले आज कति के निर्णय गर्यो भने हेर्न पाएको छैन, अर्को एक महिना गर्छ होइन, त्यो हुन्छ, तर इकोनोमिक एक्टिभिटिजहरूको त्यो फल आउट यति भनौँ न एक वर्षलाई काफी पुग्री भइसक्यो, हाम्रो मुखमुख आइसक्यो है अहिले जति दुई महिनाले, भनेपछि ह्युमेनिटेरियन सर्भाइभल इस्युज है, सर्भाइभ ह्युमेनिटेरियन स्टेप्स फर सर्भाइभल इस्युज, भनेपछि प्योरली भनेको भोकमारीबाट बचाउने, दोस्रो पब्लिक हेल्थ भोकमारी, तेस्रो धेरै ठुलो धेरै भिजनरी कुरामा धेरै अहिले काम नगर्ने, भनेको मतलब हामीलाई चुच्चे रेल पानी जहाज नेपालको झन्डा बोकेको अनि त्यो बोर्डरमा तारबार यस्ता अनेक कुरा आउँछन् नि, द्याट्स भेरी भेरी इन्सेन्सिबल होइन, एकदम त्यो भएको हुनाले जे जे व्यवसायहरू छन् है, दसौँ वर्ष लाएर त्यो व्यवसायहरू हुर्केका बढेका होइन छन्, तिनीहरूलाई टिकाउने है, जहाँ जहाँ सकिन्छ है, सबै त सकिँदैन होला तर जहाँ जहाँ सकिन्छ, अब हामीले नयाँ कार्यक्रम गर्ने भने त्यो त्यसको इम्प्याक्टदेखिलाई पाँच वर्ष दस वर्ष लाग्छ भने वी कान्ट अफोर्ड द्याट, जे जे व्यवसाय छन् तिनलाई टिकाउनु जे गरेर हुन्छ है, त्यो चाहिँ कस्तो भनेदेखि त्यो व्यवसायहरू टिकाउनलाई चाहिँ तपाईँले अहिले पैसै दिनुपर्छ, अनुदान दिनुपर्छ, लोन रिस्ट्रक्चरिङ गर्नुपर्छ, लोन रिफाइनेन्सिङ गर्नुपर्छ है, लोन पेमेन्ट पिरियड बढाउनुपर्छ, थप्नुपर्छ, वाट एभर है, किनभने ती बचे भने न तिनले रोजगारी दिन्छन्, रोजगारी दियो भनेदेखि चाहिँ कर तिर्छन् होइन, सर्व कुराहरू हुन्छ होइन, त्यो गर्ने अहिले मेन मैले देखेको एक वर्ष हामीले अरू सास फेर्ने फुर्सद पाएछौँ भने भनिदिनु होला है, एकदम भिजनरी कुरा गर्ने, सपनाका कुरादेखि अठार घन्टा सुतेर सपना देख्ने एक वर्षपछि गरौँला है। हस् हस् त आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहेँ, दर्शकहरू सबैलाई मुरी मुरी धन्यवाद, हाम्रा वक्ताहरू सबैलाई विशेष धन्यवाद, र पर्दा पछाडि हामीलाई टेक्निकली सहयोग गर्नुहुने आलोक सुवेदीजीलाई पनि विशेष धन्यवाद, कृपया तपाईँहरू सबै सुरक्षित रहनुहोला, नमस्ते, शुभरात्रि, धन्यवाद, नमस्ते, धन्यवाद, एकदम समय दिनुभयो।